So we have been continuously inviting people who have a lot of political views and perspectives for the past few episodes. So यसपालि चाहिँ we wanted to make it more कस्तो भन्दा infrastructure based अथवा कोही एक्सन ओरिएन्टेड हुन्छ नि कहीँबाट गएर यो पडकास्ट सुन्दाखेरि चाहिँ अलिक एक्सनमा आइहाल्नु पर्छ कि भन्ने विषयलाई लिएर नै इनफ्याक्ट वी वान्टेड टु हेभ दिस पडकास्ट. सो कैलाश प्रधान इज इन द पडकास्ट इनफ्याक्ट. सो वेलकम. र अपार्ट फ्रम द्याट तपाईँको ब्याकग्राउन्ड भन्नुपर्दा यु आर एन आर्किटेक्ट एन्ड देन फ्रम बिङ एन आर्किटेक्ट यु एन्डेड अप इन्टु द सिक्किमको इलेक्टोरल पोलिटिक्समा पनि है. र साइड बाई साइड यु हेभ बिन क्वाइट a face when it comes to a lot of environmental issues in the state of Sikkim, particularly जब स्मार्ट सिटीको जुन चाहिँ इन्फ्रास्ट्रक्चरहरू बनिँदै गरेको थियो त्यति बेला ऱ्याम्पेन्ट फेलिङ अफ ट्रिजहरूलाई लिएर तपाईँले एउटा लेटर पनि सबमिट गर्नुभएको थियो होइन. र द्याट टर्न आउट टु बी अ पिआइएल लेटर. सो त्यो कुराले गर्दा पनि एन्ड प्लस जस्तो प्रकारको इलेक्सन क्याम्पेन थियो तपाईँलाई बिकज यु हेभ बिन the candidate from upper MG Marg and lower MG Marg during the Gangtok Municipal Corporation election in 2020. So Kailash Pradhan was quite trending त्यो टाइममा पनि. And आजको यो पडकास्टमा we'll try to delve into that aspect and also understand कि तपाईँको माइन्डमा सिक्किमलाई लिएर कतिको प्रोग्रेसिभ थट्स एन्ड आइडियाज छ भन्ने कुरालाई लिएर फेरि पनि म स्वागत गर्न चाहन्छु तपाईँलाई. थ्याङ्क यू लुक फरवर्ड. सो लेट्स गेट अन विथ द कन्भर्सेसन. कहाँबाट भन्दा 2020मा ग्याङ्टोक म्युनिसिपल कर्पोरेसनको जुन चाहिँ इलेक्सन भइरहेको थियो एन्ड अल अफ अ सडन आई नो आर्किटेक्टको विषयलाई लिएर त यु वर लाइक वर्किङ इन डिफ्रेन्ट प्रोजेक्ट्स इन द स्टेट अफ सिक्किम, तर अल अफ अ सडन चाहिँ सोसियल मिडियामा एकदमै ज्यादा ट्रेन्ड हुनुभयो नि त. एन्ड फेरि छुट्टै प्रकारको पोलिटिक्स देखेँ क्या तपाईँको, लाइक मोर अबाउट showing the people like हुन्छ नि के हुनुपर्ने ग्याङ्टोकमा भन्ने कुरा इन टर्म्स अफ इन्फ्रास्ट्रक्चर एन्ड सस्टेनेबिलिटी. सो लेट्स स्टार्ट विथ देम. हाउ कम फ्रम बिङ एन आर्किटेक्ट एन्ड देन यु एन्डेड अप इन पोलिटिक्स इन 2020? के कारण थियो कि लाइक यु ह्याड टु एक्चुली गेट इन टु द पोलिटिकल डिस्कोर्समा? खासमा चाहिँ इट वाजन्ट मेरो चोइस थिएन. मैले सोचेको पनि थिइनँ कि आई वुड बी एन्टरिङ इलेक्टोरल पोलिटिक्स. इट्स नट सिक्किम इलेक्टोरल पोलिटिक्स अघि तपाईँले भन्नुभएको. इट वाज अबाउट लाइक द म्युनिसिपालिटी. मेरो साथीभाइहरू छ लाइक आर्किटेक्ट्सहरू पनि हुनुहुन्छ. दे आर सम अदर पिपल लाइक डिजाइनर्स एन्ड अदर्स. सो हामीले पहिलादेखि नै वी बिन लाइक इन्गेजिङ with Gangtok भनौँ न. लाइक एज एन आर्किटेक्ट वी हेभ एन आर्किटेक्ट्स एसोसिएसन आर्किटेक्ट्स अफ सिक्किम भन्ने. सो द्याट वाज इस्टाब्लिस्ड इन द इयर 2000. आई वाज वान अफ द फाउन्डिङ मेम्बर्स त्यति बेला. सो ग्याङ्टोक इज ग्रोइङ भेरी फास्ट. त्यहाँनिर के हुनुपर्ने वी गोना हेभ अ ट्राफिक प्रब्लम लेटर अन. त्यसलाई अब पहिला अहिलेदेखि नै सोच्दै गर्नुपर्ने भनेर धेरै हाम्रो चर्चाहरू भइबस्थ्यो. एन्ड हाम्रो भेटघाट पनि भइबस्थ्यो. देन मेरो 3जना मिल्ने साथीहरू क्लोज फ्रेन्ड्स वान डे उनीहरू मलाई हामी भेट्नु पाउँछ भनेर आई सेड अफ कोर्स. आई वाज वन्डरिङ कि यिनीहरू किन वाइ दे आस्क मी फर लाइक काइन्ड अफ अ फर्मल अपोइन्टमेन्ट भन्दाखेरि चाहिँ उनीहरूलाई अलिकति अप्ठ्यारो मानि उनीहरूले दे सेड द्याट दे आर यङ्गर देन मी. सो कैलाश दाजु दिस टाइमको इलेक्सन चाहिँ पार्टीलेस हुने रहेछ भनेर हामीले सुन्दैछौँ. एन्ड तपाईँले क्यान यु कन्सिडर लाइक स्ट्यान्डिङ फर इलेक्सन्स फर द म्युनिसिपालिटी भनेर चाहिँ दे टोल्ड मी. सो मलाई त फर्स्ट रियाक्सन वाज अभियसली लाइक होइन कस्तो कुरा गरेको लाइक लाइक दिस इज कम्प्लिटली आउट अफ माई कम्फर्ट जोन. अब यो त इट्स नट समथिङ द्याट आई have thought about and I don't think I have the bandwidth. मेरो घरमा पनि I have other issues भन्दाखेरि उनीहरूले होइन लाइक तपाईँ बेसी के गर्नु पर्दैन लाइक लाइक वाट एभर विल गिभ यु अल द सपोर्ट द्याट यु निड फ्रम द ब्याक. तर
you have been always like very concerned about Gangtok. तपाईँको त्यो आइडियाजहरू पनि थियो पहिलादेखि नै, त्यो रोपवे एज अ पब्लिक ट्रान्सपोर्टेसन पनि आई बिन टकिङ अबाउट इट फर अ लङ टाइम. सो गर्नुहुन्छ भनेर, सो आई थट अबाउट आई सेड लाइक गिभ मी अ डे होइन, लाइक लेट मी थिङ्क अबाउट इट भनेर. सो मलाई पनि बिसाइड्स अब ग्याङटक वाट्स ह्यापनिङ, आई एम अल्सो कन्सर्न अबाउट लाइक वाट्स ह्यापनिङ इन सिक्किमको एउटा पोलिटिकल कल्चर कस्तो भएर जाँदैछ. एन्ड आई वाज थिङ्किङ कि मेबी कुड दिस बी अ प्लेटफर्म वेयर वी क्यान, we may not be able to be very successful but at it, but at least एउटा because there's nothing on the horizon. So हेर्दाखेरि there's everything seems to be the same old होइन. सो हामीले केही एउटा नयाँ पाराको पोलिटिक्स देखाउन सक्छ कि. सो आई वेन्ट ब्याक एन्ड टोल्ड देम कि ओके, बट आई हेभ फ्यु कन्डिसन्स. सो द कन्डिसन इज द्याट बिकज नर्मली पोलिटिक्स पस्ने बित्तिकै लाइक इट्स लाइक जसरी भए पनि जित्ने, घोडा पिल्साएर हुन्छ कि अब पैसा पेलेर हुन्छ कि के अरे कम्युनल कुराहरू गरेर हुन्छ कि. सो दिस इज नट गोइङ टु बी और वाट वी आर गोइङ टु बी डुइङ. हामीले गऱ्यो भने चाहिँ आवर मेन अब्जेक्टिभ इज टु ट्राई एन्ड चेन्ज पोलिटिकल कल्चर. सो द्याट वाज द मेन थिङ. एन्ड वी विल नट बी जसरी भए पनि जित्ने चाहिँ, द्याट इज नट गोइङ टु बी our aim and our motive. So our motive is to try and push for a different khalke politics. So they agreed. I mean, we are value aligned like friends. So unaru agreed, but even if they if they didn't agree, they had to agree because otherwise that was my condition. I mean, I will stand for elections, but on these conditions banera. So that's how it started. And tabale bhannu bhayo ni, like it was a different khalke politics. I mean, it was like a lot of like there was a blitz on social media. So I'll just continue with this trend. Sure. So what is the change in political culture? What are we trying to change over here? So one of the main things that I see, that if we can change that particular aspect about politics, it's going to take Sikkim in a different trajectory, and our future is going to be different, which is the use of money in electoral politics. Mm-hmm. If we can reduce or minimize the role of money in electoral politics, then ke huncha bhane we don't need to go to, otherwise ke huncha, like political parties, they need money, they need money to sustain themselves, they need money to like fight elections, canvassing aru, and even beyond tabala we can get into that later on. But then who are the people who are going to invest in political parties? They're going to be mainly like business people, contractors, like those kind of people. So त्यो पैसा लिने बित्तिकै you already compromised. You know, like when, and the people who are giving you money, they're not giving it because for the love of Sikkim or because they are value aligned with your ideology. Firstly, like politics ma yanar basic ideology bhanne कुरा पनि छैन. So they are doing it so that they can reap the benefits later on. It's like a gamble ni. But everybody knows that, like, you know, like power ma आउने बित्तिकै then हामीले okay, this contract and that contract and this site and that site, and so that's the way it works. So the government which is elected or the candidates which are elected, they are not able to work freely and they are not able to concentrate on the work on hand. They have to appease their political sponsors. So that was the reason that you saw a lot of it on internet. I've also seen like other places, Iceland ma bhako थियो, then in this Italy ma pani there's a party called 5-Star Party. They changed the whole political discourse with the advent of the internet. Internet listen abo ke गर्नु पर्छ, you can reach a lot of people. It doesn't cost a lot of money. If you're quite smart, you can make good content, you can get feedback, you can have like online polls, you can have like surveys, so you can kind of like reach a lot of people. So internet opens up that space for you to be able to politic in a very
efficient way without the use of money भनेर चाहिँ so anyway so that was the reason that हामीले इन्टरनेटमै बेसी कन्सन्ट्रेट गरेको थियो at that time. Okay, so I mean like also like let's be more bilingual. हजुर sorry हुन्छ like okay हुन्छ हस्. The majority of the population ले चाहिँ अब नेपालीमा बुझोस् भन्ने नि मलाई चाहिँ. So छुट्टै प्रकारको थियो भन्नुहुँदैछ नि तपाईँले अब यो तपाईँले बात गर्नुहुँदैछ द एक्जिस्टिङ पोलिटिकल कल्चर. तपाईँले भन्नुभयो कि बाहिर कसैले पनि स्पोन्सर गर्छ होइन पोलिटिसियनलाई. सो अभियसली कहीँ न कहीँ गएर उनीहरू अब्लाइज पनि हुन्छ आफ्टर द विन द इलेक्सन बेनिफिट्सहरू पाउनुको लागि भन्ने कुराहरू. सो एक्जिस्टिङ पोलिटिकल कल्चरमा कस्तो कस्तो फ्लजहरू देख्नुहुन्छ तपाईँले, कस्तो कस्तो चिज देख्नुहुन्छ जुन चाहिँ यु फिल कि त्यस्तो हुनु हुँदैन एक्जिस्टिङ पोलिटिकल कल्चरमा जस्तो लाग्छ ब्रिफली? एउटा त भयो जातपातको कुरा. यसपालि अलिकति कम्ती थियो, पहिला धेरै मात्रामा हुन्थ्यो कि भोटरहरूलाई चाहिँ आफ्नो त्यो जातको आफ्नो एथनिसिटीकै आधारमा कोही बेला त्यो भोटिङको लागि अपिल हुन्थ्यो होइन. सो द्याट त्यो चाहिँ अब हामीले त्यो चाहिँ राम्रो भएन सिक्किमको लागि चाहिँ. त्यो चाहिँ अब सिक्किमलाई युनाइटेड होइन, सिक्किमलाई चाहिँ त्यो फ्याक गरेर छुटाउने, त्यो भयो एउटा. अर्को अघि मैले तपाईँलाई भनेकै कुरा कि पैसा सिक्किमको हाम्रो एडभान्टेज पनि हो तर हाम्रो एउटा डिसएडभान्टेज पनि भएर गएको छ हाम्रो साइज. सिक्किमको भोटर्स अहिले हेर्नुभयो भने तपाईँ 4 लाख 4.5 लाख जस्तो छ. एउटा कन्स्टिट्युन्सीमा इट्स अबाउट लाइक 12,000 to 16-17,000सम्म छ. भनेको मतलब एउटा कन्स्टिट्युन्सीमा झन्डै अब 3,000-4,000 फ्यामिलीज. एन्ड यति सानो अब तपाईँको हाम्रो त्यो भोटर हुँदाखेरि चाहिँ सिक्किमको मान्छेहरू पनि अब अलिकति अब दुःख लाग्दो कुरा हो कि पैसामा बिक्ने खालके पनि भएको छ क्या. लाइक आई मिन आई फिल रियली ब्याड अबाउट द्याट त्यो चिज होइन. सो त्यो सिक्किमको भोटरलाई चाहिँ अब पैसाले किन्नु सक्ने, किनभने द साइजले गर्दाखेरि 3,000-4,000 फ्यामिलीलाई घर घरमै अब त्यो पैसा बाँड्नु नै अब एउटा कल्चर पनि अब द्याट्स आई डोन्ट ह्याभ द प्रुफ तर अब त्यस्तो पनि हामीले सुनेको छौँ कि त्यस्तो हुँदैछ भनेर. सो त्यो कुरा चाहिँ आई फिल लाइक त्यो त अब डेमोक्रेसी त होइन, त्यो त द्याट इज एउटा के भन्नु लाइक अब सरकारले जनतालाई घुस दिएको अब त्यस्तो उल्टा खालके थिङ विच इज ह्यापनिङ होइन. सो द्याट इज अल्सो एउटा त्यो एकदमै नराम्रो खालके एउटा गराइ हो हाम्रो पोलिटिक्समा. अर्को कुरा चाहिँ के छ भने मलाई लाग्छ कि हामीले एउटा त्यो व्यक्तिगत पूजा भन्छ नि, लाइक एउटा पर्सनालिटी कल्ट के हो, लाइक एउटा मान्छेलाई एउटा हिरोको एउटा स्टेटस दिएर अब हाम्रो प्रब्लम, हाम्रो सपना, हाम्रो सबै उसकै माथि नै हामीले पोखाउने. उसले नै गर्यो भने गर्यो, उसले गरेन भने गरेन, अन्त हामी आफै चाहिँ के गर्नु परेन भनेर चाहिँ एउटा फ्युडल माइन्डसेट पनि होला हाम्रो पहिला राजाको टाइमदेखिको एउटा हामीले एउटा हो कि के हो. सिक्किममा चाहिँ मलाई त्यो लाग्छ कि सिक्किममा मात्रै होइन अरू जग्गामा पनि त्यस्तै नै छ कि पोलिटिकल लिडर्स भन्नु चाहिँ मलाई त्योभन्दा मलाई लाग्छ कि पोलिटिकल रिप्रेजेन्टेटिभ, हाम्रो एउटा राजनीतिको प्रतिनिधि. तपाईँ चाहिँ यो हाम्रो लागि एउटा 5 वर्षको लागि हामीले हाम्रैबाट उठाएर तपाईँले हाम्रो चाहिँ भोइसको लागि हामीले तपाईँलाई उठाइदिएको त्यहाँनिर तपाईँले हाम्रो कुरा गरिदिनु पर्ने. सो यहाँ चाहिँ हामीले के गर्छौँ भने भगवानको रूपमा अब उहाँ जान्छ, अब दसैँ तिहारमा पनि टिका लाउनु पर्ने, अब हामीले पैसा थाप्नुपर्ने त्यहाँबाट. अब त्यो जस्तो पाराले अब त्यो साइरन गाडी भिआइपी कल्चर. सो यो मलाई ठिक लाग्दैन कि दिस इज नट डेमोक्रेसी. डेमोक्रेसीको पहिला एउटा त फर्स्ट प्रिन्सिपल नै हो इक्वालिटी होइन. तपाईँको अब फ्रिडमहरू आउँछ, लाइक लिबर्टी आउँछ, तर इक्वालिटी भन्ने चाहिँ अब एउटा हाम्रो सोसाइटीमा पिपल आर इक्वल, पिपल भिन्दै हुन्छ, डिफ्रेन्ट हुन्छ, पिपलको भिन्दै अब पोटेन्सियल हुन्छ, बट पिपल आर बाई एन्ड आई मिन लाइक
इक्वालिटी भन्ने चाहिँ हामीले एउटा सबैजना एउटै हो भनेर चाहिँ गर्नुपर्ने. सो हामीले चाहिँ इट्स नट त्यो राइट कि डेमोक्रेसीमा चाहिँ हामीले एउटा मान्छेलाई त्यस्तो पाराले हामीले एउटा उच्च स्थलमा हामीले राखेर चाहिँ गर्ने चाहिँ. सो दिज आर द फ्यु थिङ्स विच कम टु माइन्ड अहिले तपाईँको अहिलेको तपाईँले भन्नुहुँदै नि अहिलेको राजनीतिमा के लाइक वाट इज द थिङ्स द्याट आई डोन्ट लाइक भनेर थुप्रै छ. अब आई क्यारी अन अ लिटल बिट म एउटा मलाई लाग्छ कि अहिलेको राजनीतिको के छ भने अलिकति कस्तो भएको छ भने समहाउ अघि मैले कुरा गर्नु थालेँ नि अब जसरी भए पनि जित्नै पर्ने विनिङ एट एनी कस्ट तपाईँको नि गर्दाखेरि चाहिँ के हुन्छ भने तपाईँ अब जितेर तपाईँ सरकारमा हुँदाखेरि पनि तपाईँ जहिले पनि यो अलवेज इन इलेक्सन मोड के हो लाइक तपाईँ जहिले पनि त्यो इलेक्सनकै सोचिरहनु भएको छ. वाइज हामीलाई चाहिएको तपाईँलाई गभर्नेन्स हामीलाई चाहिएको कि हामीलाई एउटा राम्रो खालके गभर्मेन्ट चलाइदिनुहोस् एन्ड एउटा त्यसमा पनि आउँछ कि एउटा लङ टर्म भिजन हाम्रो फ्युचर चाहिँ के हुनसक्छ हामीले हाम्रो स्ट्रेङ्थ्सहरू के छ हाम्रो यहाँनिर के कमी छ हामीलाई के चाहिएको छ हाम्रो भित्रको हामीले हाम्रो यहाँ के खास कुरा हाम्रो के खुबी छ हाम्रो यहाँ पानी छ हाम्रो यहाँ हाइड्रो पावरको पोटेन्सियल छ. सो त्यो चिजलाई नै हामीले कसरी त्यसलाई नै अगाडि बढाउन सक्छौँ भनेर चाहिँ नसोचेर इन्स्टेन्ट के हो तपाईँको लुकिङ एट द नेक्स्ट इलेक्सन अब के चाहिँ हामीले छिटो गर्नु सक्छौँ हुन्छ नि गर्दाखेरि. सो इट्स त्यो लङ टर्म भिजन भन्ने चिज चाहिँ इट्स मिसिङ हाम्रो एउटा गभर्नेन्समा एउटा हाम्रो पोलिटिक्समा चाहिँ हाम्रो मलाई त्यस्तो लाग्छ. So I mean like अहिले यो ट्रान्जिसन भयो नि त in terms of political party also. 25 years was the SDF governance. So for the past 4 years is the SKM governance. So के चेन्ज देख्नुहुन्छ तपाईँ in terms of the existing political culture? ट्रिक क्वेसन जस्तो लाग्दैछ मलाई के अरे. सो एनिवे सो हेर्नुहोस् वेन द एसडिएफ पावरमा हुँदाखेरि होइन लाइक 25 वर्ष गर्नुभयो. म आई वाज इन सिक्किम द होल टाइम पहिलादेखि नै वेन द ट्रान्जिसन ह्यापन फ्रम भण्डारीको पालोदेखि चामलिङको टाइममा एन्ड द्याट वाज अ भेरी नेसेसरी तपाईँको जो ट्रान्जिसन भयो त्यति बेला के अरे. एन्ड एउटा त्यति बेला भन्दै खाली खुट्टे गभर्मेन्ट के अरे एउटा त्यो तल्ल स्पेसली द सो समटाइम्स कास्ट पोलिटिक्स मैले भने कि इट वी सुड प्ले कास्ट पोलिटिक्स पर त्यति बेला जो कास्ट पोलिटिक्स भयो एक किसिमको इट वाज मेबी जो इतिहासले त्यो समयले मागेको चिज पनि हुनसक्थ्यो किनभने द्याट दोज पर्टिकुलर ओबिसिज व लाइक द डाउन ट्रडन त्यति बेला. सो उनीहरूलाई उठाउनु लागि नै यो एसडिएफ जन्मेर आयो राम्रो पनि भयो. एन्ड त्यति बेला पुरा मेहनत गर्नुभयो कि एउटा ठुलो कन्ट्रिब्युसन छ फ्रम एसडिएफ. आई मिन देयर आर मेनी अदर थिङ्स द्याट उहाँले चाहिँ यो एउटा लोवर एउटा इकोनोमिकली थिचोमिचो भएको मान्छेहरूलाई चाहिँ उहाँले चाहिँ अलिकति माथि एउटा मिडल क्लासमा पुऱ्याइदिनु भयो. इट वाज स्याड द्याट इट ह्याड टु ह्यापन थ्रु लाइक देयर वाज अ लट अफ लाइक करप्सन एन्ड नेपोटिजम एन्ड अल पनि भयो तर एउटा सोसियो इकोनोमिक अपलिफ्टमेन्ट पनि भएको छ त्यहाँ त्यति बेलाको टाइममा. सो एन्ड पिपल डिड बेनिफिट एन्ड प्रोस्पेरिटी डिड ह्यापन होइन. सो त्यो भयो तर अब त्यो पछि आई थिङ्क द लास्टको 3 टर्म्समा चाहिँ बिग्रिँदै अलिकति आई फेल द्याट के हो लाइक अर्कै खालके एउटा त्यो विदिन द पार्टी अर्कै खालके हुँदै गयो. इट स्टार्टेड बिकमिङ भेरी एउटा त्यो अथोरिटेरियन खालके एकदमै त्यो डिक्टेटोरियल खालके नै हुँदै गयो. सो एन्ड धेरै मान्छेहरू एन्ड चामलिङले पनि अब पुरा अब एसडिएफले पनि पुरा अब जरा गाडिसकेको थियो त्यो निकालेर उखालेर फ्याँक्नु पनि इट वाज भेरी भेरी डिफिकल्ट. एन्ड आई नो कि एसकेएमले उनीहरूले कतिको मिहिनेत गरेको छ कि उनीहरूलाई अब यो एउटा परिवर्तन ल्याउने भनेर फर्स्ट टाइम पनि ट्राई गर्यो. उहाँको लाइक 7-8 जस्तो हुनुहुन्थ्यो होला एमएलए उहाँहरूले नै धोका दिएर लाइक यु नो द्याट अपोजिसन पनि हुनु पाएन. एन्ड द नेक्स्ट टाइम अराउन्ड उहाँले अब आउनुभयो लाइक इट वाज अ भेरी लाइक अ थिन हेयरलाइन मार्जिन भएर परिवर्तनकै नाममा भएर चाहिँ आउनुभयो. एन्ड मेरो मनमा चाहिँ के लागेको थियो कि एट द्याट पोइन्ट कि एसडिएफकै सरकारको एट द्याट टाइममा चाहिँ वी ह्याड दिस इज माई ओन ओपिनियन वी ह्याड रिच्ड एउटा एकदमै अब लो
बटम लेभलमा हामी पुगेको सही थियौँ एन्ड त्यहाँबाट चाहिँ अब त्यहाँबाट उकालो मात्रै चढ्नु सक्छ होला भनेर चाहिँ लट अफ अस थट होइन तर एन्ड एसकेएम आउँदाखेरि चाहिँ हामीलाई धेरै आशा थियो अनफर्चुनेटली जस्तो अब हामीले सोचेको थियौँ कि अब यहाँबाट चाहिँ अब हामी उकालो चढेर जान्छौँ भनेर चाहिँ मेरो मनमा चाहिँ लागेन कि लाइक वी कुड गेट अन टु अ लाइक उँभो लाग्ने खालके बाटोमा हामी लाग्नु सकेनौँ बट देयर इज एउटा म एउटा क्रेडिट पनि दिनु चाहन्छु टु इफ यु सी द ओभरअल द आर्क अफ हिस्ट्री फर सिक्किम आई थट अबाउट दिस फर सम टाइम कि जो भयो सिक्किममा अब छेउगेलको टाइम भयो देन आफ्टर द्याट देयर वाज आन्दोलन भएर रेभोल्युसन भएर देन वी बिकेम पार्ट अफ इन्डिया एलडी काजीको सरकार आयो त्यो पछि मिस्टर भण्डारीको आउनुभयो एन्ड त्यो आर्कमा हेऱ्यो भने आई थिङ्क that Mr. Gole and SKM, they've played a big role in एउटा त्यति बेला जो एउटा स्टेटसको थियो जो अब त्यो सरकारले एकदमै जरा गारेर बसेको थियो त्यसलाई चाहिँ त्यो ढालेर चाहिँ एउटा नयाँ पार्टी आएर चाहिँ टु क्रिएट अ न्यू सिचुएसन कि चेन्ज हुनसक्छ बट माई क्रेडिट टु देम इट स्टप्स खासमा देयर ओन्ली के अरे कि द्याट दे कुड ब्रिङ अबाउट द्याट चेन्ज इन एउटा रेजिम चेन्ज भनौँ न एन्ड मैले हेर्दाखेरि आई थिङ्क इन हिस्ट्री अल्सो इट माइट बी सिन कि द्याट इज द्याट कन्ट्रिब्युसन टु सिक्किम हुन्छ नि बट सिक्किमलाई त्यहाँबाट चाहिँ उँभो लाग्ने त्यहाँबाट अब भविष्य सिक्किमको भविष्यलाई बनाउने सिक्किमलाई अगाडि बाटो कुन बाटोमा लाने त्यसमा मलाई आफ्टर अब अहिले यो 4.5 वर्षपछि चाहिँ मलाई चाहिँ आशा लागेन कि आई फिल द्याट उहाँको कन्ट्रिब्युसन इज द्याट इज इट फर सिक्किम नाउ वी सुड बी लुकिङ फर अदर पिपल अदर पास्चर्स अदर अर्कै खालके सोचाइहरू अर्कै खालके एउटा राजनीतिको एउटा त्यो या त्यो वी निड अ न्यू खालके पोलिटिक्स चाहिँ चाहिन्छ भनेर चाहिँ that's what I feel. फेरि लाग्दैन because it's just been 4.5 years. So do you think it's like too early to come to conclusions? 4.5 years was मलाई त अरूलाई त के लाग्छ कुनै तर मैले त देखेँ मैले चाल पाएँ कि कस्तो खालके पार्टी रहेछ कस्तो खालके गराइ रहेछ कस्तो खालके उहाँको सोचाइ रहेछ भनेर चाहिँ इट मे बी अर्ली आई मे बी रङ आई मिन एन्ड मेबी मलाई आम इम्पेसेन्ट होला होइन मलाई होइन यो छिटो नै लाइक यु नो वी निड टु गेट इन टु अ बेटर ट्र्याक फर्स्ट हामीलाई टाइम छैन के अरे एन्ड दि अदर थिङ मैले अघि तपाईँलाई भने नि आई मिन अगेन मेरोमा आइ एम नट एन इन्भेस्टिगेटिभ जर्नलिस्ट एन्ड दिस इज नट अ कोर्ट अफ ल होइन मैले अब तपाईँलाई प्रुफ निकालेर दिनुपर्ने बट द रोल अफ मनी इन इलेक्टोरल पोलिटिक्स होइन पैसाको जो खेला छ इन पोलिटिक्स दिस इज टक्सिक फर पोलिटिक्स इट्स फर टक्सिक फर सिक्किम इट्स टक्सिक फर अ फ्युचर के हो लाइक यसले केही हामीलाई राम्रो गर्ने छैन त्यसले गर्दाखेरि यहाँनिर अहिले ग्याङटोकमै हेऱ्यो भने एन्ड ग्याङटोक फर मी दिस इज माई अब के भन्नु दिस इज माई रियल्म भनौँ न अब त्यो इलेक्सन टाइममा पनि त्यसमै मैले ग्याङटोकबाट नै म लडेको हो गर्दाखेरि मलाई थाहा छ अब ग्याङटोकलाई हाम्रो प्लानिङ छैन जस्तो पाराले ग्याङटोक बढेर जाँदैछ हाम्रोमा अलिअलि भएको त्यो ल्यान्ड रिसोर्सेसहरू थियो इन द मिडल अफ टाउन वेस्ट पोइन्टको स्कुलको कुरा गर्दैछु होइन यतापट्टि हस्पिटल डाँडाको कुरा गर्दैछु अब हामीले प्लानिङ गरेर कुन जग्गामा के चाहिन्छ अब हामीलाई त्यहाँनिर रोपवे स्टेसन पो चाहिने हो कि त्यहाँनिर अब नानी खेल्ने जग्गाहरू पो चाहिने हो कि ओके अब कस्तो खालके हामीलाई के चाहिने हो त्यो केही नसोचिकन जस्तो पाराले त्यहाँनिर अब बिजनेस को एउटा प्रोजेक्ट बन्ने हो मल एन्ड बुटिक होटल एन्ड अल द्याट फर मी दिज आर इन्डिकेटर्स अफ द गभर्मेन्टको एउटा हाउ वाट
दे आर अबाउट क्या लाइक सो त्यसले गर्दाखेरि चाहिँ मलाई that was really like एउटा I was willing to give the government a lot of like rope and a lot of like flexibility to see कि उहाँहरूले के गर्नुहुन्छ तर त्यो एक दुईवटा त्यो गरिगराले नै एकदमै त्यो पुरा मन दुखेर गयो बिकज हामी पनि अब त्यो लु अब यो सरकार चेन्ज हुनुपर्छ यो लाइक यो नयाँ गभर्मेन्ट आओस् हाम्रो लागि राम्रो हुन्छ भनेर सो अब म अलिकति पढा लेखेको मान्छे छु म अलिकति संसार घुमेको मान्छे हो सो मलाई अब अलिकति आई क्यान सी कहाँ प्रोपोगेन्डा हुँदैछ कहाँनिर चाहिँ अब मान्छेकोलाई अलिकति त्यो के भन्नु लाइक म्यानिपुलेट गर्नु ट्राई हुँदैछ सो बट आई क्यान अल्सो सी कि वाट इज ह्यापनिङ त्यहाँनिर इट्स नट लाइक मलाई चाहिँ लाइक ठिक लागेन यु नो लाइक वाट आर द थिङ्स विच ह्यापन्ड ब्रिफली लाइक बिकज युआर एन आर्किटेक्ट होइन सो अलिकति ब्रिफली तपाईँको ब्याकग्राउन्ड पनि भनिदिनुहोस् बिकज या मैले दिएको त इन्ट्रोडक्सन इज मोर अबाउट द आर्किटेक्ट हु टर्न आउट टु बिकम अ पोलिटिसियन भन्ने मात्रै दिएँ नि त सो जस्ट ब्रिफली फ्यु लाइन्समा लाइक यो ब्याकग्राउन्ड सो द्याट हाम्रो भ्युवर्सलाई थाहा हुन्छ कि आज हामीसँग पडकास्टमा को हुनुहुन्छ भनेर ओके ओके सो म अलिकति मेरो फ्यामिलीको पनि भन्छु किनभने जो माई ग्रेट ग्रान्डफादर पाछेकानीमा पहिला नेपालबाट आएर त्यहाँनिर सेटल हुनुभएको थियो देन मेरो बाजे मेरो अजा ही वाज लेटर अन बिकेम द गभर्मेन्टमा चाहिँ फरेस्ट्रीमै फरेस्टको इभेन्चुली बिकेम त्यति बेला फरेस्ट म्यानेजर भनेर भनिन्थ्यो सो ही वाज फरेस्ट म्यानेजर फर सिक्किम छोग्यालको टाइममा महाराजाको के अरे पहिला टासी नाम्गेलको टाइममा देन आफ्टर द्याट मेरो फादर पनि ही स्टडिड फरेस्ट्री एन्ड ही वाज वान अफ द पिपल हु वाज चोजन होइन लाइक त्यो टाइममा लेट 1960s इट वाज अ भेरी बिग डिल कि यहाँ गएर अमेरिकामा पढ्नु त्यति बेला ही वाज अलरेडी म्यारिड आई वाज लिटल किड छोग्याल र ग्याल्मोको कन्ट्याक्ट्सले गर्दाखेरि येल युनिभर्सिटीमा गएर फरेस्ट्री पढेर आउनुभयो आई वाज अल्सो देयर एज अ लिटल किड फर अबाउट लाइक 2 or 3 years जस्ट टु गिभ अ लिटल बिट अफ अ ब्याकग्राउन्ड द्याट किनभने त्यो पढाइ येल युनिभर्सिटी टु गो अब्रड इन द 1960s इट वाज अ बिग थिङ फर हाम्रो फ्यामिलीको लागि एन्ड आई नो इट मेड अ बिग डिफरेन्स मेरो फादरको एउटा सोचाइमा उसको आउटलुकमा विच हेज अल्सो ह्याड अ लट अफ इन्फ्लुएन्स अन मी एन्ड अल्सो वी हेभ अ लट अफ ग्रेटिट्युड टु छोग्याल एन्ड टु ग्याल्मो रिगार्डिङ स्पेसली रिगार्डिङ फर मी फर दिस बिकज आई थिङ्क कोही बेला म अलग्गै लाग्छु यहाँनिर नि एन्ड आई थिङ्क म चाहिँ किन अब यहाँनिर एकैचोटि त्यो अर्कै खालको मान्छे जस्तो लाग्छ मलाई भन्दाखेरि मेबी माई ब्रेमिङ वाज अ लिटल बिट डिफ्रेन्ट भनेर त्यो भयो देन आई वेन्ट टु स्कुल दार्जिलिङमा पढेँ आई गट द बेस्ट अफ एजुकेसन आई वाज स्टडिड इन सेन्ट पल्स त्यो पछि म आर्किटेक्चर पढेँ इन अहमदाबाद सेप्ट विच इज अल्सो लाइक वान अफ द बेस्ट आर्किटेक्चर स्कुल्स इन इन्डिया त्यहाँनिर सेप्टमा पढ्दै एक्सचेन्ज प्रोग्राम हुन्थ्यो हाम्रो 4th yearमा सो आई गट अ चान्स टु गो टु ज्युरिक सो विच इज ETH भन्ने देयर इज अ टेक्निकल इन्स्टिट्युट भेरी गुड इन्स्टिट्युट सो म त्यति बेला एज अ कलेज किड आई गट टु स्पेन्ड अ इयर इन स्विजरल्यान्ड एन्ड युरोप इन माई फर्मेटिभ इयर सो त्यो पनि मलाई धेरै इट वाज अ बिग इन्फ्लुएन्स अन मी फर्केर आएर म आई फिनिस माई कलेज देन आई स्टडिड इन दिल्ली फर आई वर्कड इन दिल्ली फर अ इयर विथ एन आर्किटेक्ट गौतम भाटे भन्ने एन्ड त्यो पछि मलाई त जहिले पनि मेबी इट वाज लाइक त्यो एउटा सिक्किमिजमा एउटा वर्ड हुन्छ नि ताम्जी भन्ने के अरे इट मिन्स लाइक इट्स अ डेट यु कान्ट रिपे के हो लाइक इट्स लाइक इट्स एन अब्लिगेसन फर लाइफ हुन्छ नि सो मलाई त्यही लागेको मेबी इट वाज त्यो पहिला छोग्यालले हाम्रो फ्यामिलीलाई उता USA पठाएको कि म त अब जसरी भए म आई जस्ट निडेड टु आई वान्टेड टु कम ब्याक टु सिक्किम एन्ड आई वान्टेड टु कन्ट्रिब्युट टु सिक्किम सो यहाँ आएँ 1990 को बिचमा आएँ आई स्टार्टेड माई आर्किटेक्चर प्र्याक्टिस त्यति बेला आर्किटेक्चर वाज अ भेरी न्यू थिङ इन सिक्किम आई वाज द ओन्ली वान पहिला नरेन्द्र प्रधान हुनुहुन्थ्यो ही ह्याड गन ब्याक टु नेपाल बाई देन एन्ड आई युज टु फिल भेरी आइसोलेटेड भेरी अलोन भेरी एउटा हुन्छ नि के अरे डिड आई मेक द राइट चोइस भनेर धेरै डाउटहरू पनि लाग्थ्यो बट आई जस्ट लाइक पर्सिभियर एन्ड
after some time, like there were other architects also poured around about. Prashant came, Naveen came. So then anyway, so that was good. So tara, because of my एउटा love or my wanting to contribute to Sikkim, पहिला त म मेरो आर्किटेक्चरमै ध्यान थियो. बट देन स्लोली यहाँनिर अलिकति आफ्टर कपल अफ इयर्स बस्दै जाँदाखेरि वरिपरि हेर्दै जाँदाखेरि देन यो हाइड्रो पावरहरू आउनु थाल्यो. यु नो लाइक यु रियलाइज द्याट समथिङ होइन हाम्रो अलिकति देयर इज समथिङ वी आर नट अन अ राइट ट्र्याक. अलिकति हाउ आर वी मेकिङ दिस डिसिजन्स अलिकति त्यो सोचेर बुझेर हामीले काम नभएको जस्तो लाग्दाखेरि चाहिँ मलाई अलिकति आई स्टार्टेड फिलिङ भित्रबाट एउटा त्यो इङ्ग्लिसमा भन्छ नि लाइक एन अस्ट्रिच के हो. लाइक त्यो अस्ट्रिच भनेको त्यो लामो नाक के अरे नेक घाँटी भएको चरा चाहिँ उसलाई चाहिँ अब त्यो उसको त्यो प्रेडेटर्सहरूले चाहिँ चेस गर्दाखेरि चाहिँ उसले चाहिँ अब टाउको मात्रै अब त्यो स्यानमा हालेर चाहिँ ऊ चाहिँ लुकेको. सो एउटा एक किसिमको द्याट यु नो देयर आर थिङ्स विच आर मच मोर इम्पोर्टेन्ट देन आर्किटेक्चर इन सिक्किम द्याट यु नो लाइक विच निड्स टु बी एड्रेस. But I was too young, I was too immature, and I could, मलाई त्यो सेन्स मात्रै लागेको कि बट आई डिन्ट नो वाट टु डु के अबाउट इट. एन्ड त्यो द्याट वाज लाइक इन अ वेज टु लाइक अलिकति मलाई भित्रबाट नै त्यो खाँदै थियो कि के गर्छस् यु नो लाइक के गर्नु सक्छस्, वाट क्यान यु डु. एन्ड आई कुडन्ट फाइन्ड एनिथिङ. एन्ड यु नो लाइक इट वाज इन अ वे इट पुट मी इन अ नट इन अ गुड प्लेस. अब यु नो लाइक एट द्याट पोइन्ट I went a little bit astray also, I will say, you know, like I had a lot of strange relation मेरो आफ्नै फ्यामिलीसँग पनि अलिकति त्यो मेरो रिलेसन पनि it wasn't so good यतापट्टि. So and I'd reached kind of अलिकति not in a good place. So then after that मलाई I'm just continuing तपाईँले त्यो मेरो ब्याकग्राउन्डको कुरा. So just the next step I'll stop after that. Then त्यति नै बेला मलाई I got an offer to work in Bhutan. So that this was in 2004 तिर हो. So and I was मलाई चाहिँ अब I felt that it was somebody had given me a lifeline हुन्छ नि. So I was so grateful. म त्यो I went to Bhutan. त्यहाँनिर I did, there was a very nice job that I got. मैले मजाले गरेको थिएँ. I went for 1 year. तर त्यहाँको साथीभाइहरूले मलाई they said that okay we have another project. बस्न भनेर. So I ended up staying in Bhutan for about 5 years. त्यो and that transition and that त्यति बेला भुटानमा त्यो 5 वर्ष 2005 2010 मा चाहिँ भुटानमा पनि एकदमै डरलाग्दो खालको ट्रान्जिसन हुँदै थियो. के अरे दे वर ट्रान्जिसनिङ फ्रम अ मोनार्की टु अ डेमोक्रेसी. एन्ड भुटानमा आई एम एन आउटसाइडर. आई वाज जस्ट अ स्पेक्टेटर. इट वाज भेरी नाइस टु सी कि एन्ड भुटानमा फर्स्ट अफ अल करप्सनहरू भन्ने चिजहरू पनि बेसी थिएन. त्यहाँको पिपल आर भेरी अब अर्कै खालके नि दे हेभ अ ग्रस नेसनल ह्याप्पिनेस भन्ने उनीहरूको एउटा डेभलपमेन्ट पोलिसी छ. सो पिपल वर ह्याप्पी. एउटा एक किसिमको उनीहरूको कल्चर, उनीहरूको इन्भाइरोमेन्ट, उनीहरूको गभर्नेन्स. सो अल दोज थिङ्स वर लाइक मलाई जो यहाँनिर त्यो आई फेल्ट यहाँनिर चाहिँ हामीलाई चाहिने चिजहरू चाहिँ त्यहाँनिर मजाले उनीहरूले गर्दै थियो कि. सो एन्ड द्याट वाज वान. एन्ड दि अदर थिङ वाज मलाई पनि एउटा त्यो काममा पनि मैले मजाले अब त्यो मलाई आई डिन्ट हेभ एनी डिस्ट्र्याक्सन. काम मजाले गर्दाखेरि मलाई पनि एउटा त्यो आई फेल एट लस्ट अ लट अफ माई कन्फिडेन्स एन्ड विथ माई ओन लाइक एबिलिटिज अर माई ओन जस्ट सेल्फ एस्टिम भनौँ न. सो त्यो पनि that also came back and I felt like good about it. It was very therapeutic like those 5 years for me. So त्यो फर्केर I was again back. I was fully battery charged भएर चाहिँ लु अब सिक्किममा आएर I want to like come back and I want to do something भनेर चाहिँ so छोटकरीमा anyway. So not छोटकरी, that was a long one. But yeah, so I don't want to talk about that background. So okay, so जुन चाहिँ भुटानको एक्सपिरियन्सेसहरू लिएर तपाईँ सिक्किम फर्किनु हो and then you wanted to contribute back to the state of Sikkim, and then 2020 my your friends actually उहाँहरूले फोर्स गर्नुभयो तपाईँलाई to contest the elections for Gangtok Municipal Corporation from upper and the lower MC Marg. So okay, so practically कुरा गर्नु पर्दाखेरि त्यति बेला again you were like trending 2020 मा for one reason is like तपाईँको जस्तो प्रकारको अप्रोच थियो नि त्यो भोट माग्ने, it was not that घर घरमा गएर माग्ने थिएन like but like you wanted to make use of the digital platform, social media, and then you also
wanted to your election campaign to be kind of development oriented, because जुन चाहिँ यो स्ट्रक्चर्सहरू बनिरहेछ यो अर्बन सेन्टरमा ह्यापाचोट प्रकारले बनेको छ भन्ने कुराहरू भयो। त्यहाँदेखि कस्तो कस्तो एम्युनिटिजको कमी छ, कस्तो कस्तो इन्फ्रास्ट्रक्चर्सहरू हुनुपर्ने होइन, त्यो भनेको विषयलाई तपाईँले पब्लिक डोमेनमा राख्नु भएको थियो नि त। सो कतिको बुझ्यो जस्तो लाग्यो त्यो 2022मा इलेक्सन्सको क्याम्पेनमा तपाईँले यो इस्युलाई पब्लिकमा राख्दाखेरि? द्याट्स अ गुड क्वेसन। अब तपाईँलाई थाहा नै छ कि द क्याम्पेन वाज, अब क्याम्पेन इट्सेल्फ चाहिँ अब सबैले मन परायो, इट वाज वेल रिसिभ, सबैले अब त्यो अलग्गै खालके रहेछ भनेर चाहिँ सोसियल मिडियामा पनि एकदमै वी गट अ लट अफ ट्र्याक्सन। तर के भयो भने किसिमको एउटा इङ्ग्लिसमा छ कि यो प्रिचिङ टु द क्वायर भन्छ नि, लाइक जो मान्छेहरू एजुकेटेड थियो, जो मान्छेहरू लाइक यङहरू हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ पुरा एप्रिसिएट गर्यो। सो हाम्रो चाहिँ एउटा के भयो भने एउटा समाजको एउटा तपाईँको एउटा हामीले फिसी त्यो त्यसको भिन्दै भिन्दै लेयरहरू हेऱ्यो भने एउटा पर्टिकुलर लेयरमा चाहिँ अब हामी त्यो ग्याङ्टोक मात्रै होइन, हामी फैलेर गएर इट वाज सिक्किमभरि एन्ड अल्सो हाम्रो फ्रम अब्रडहरू पनि हाम्रो जो सिक्किमिजहरू हुनुहुन्थ्यो, वी गट अ लट अफ लाइक के अरे होइन, म आई विस आई वाज अ भोटर एम एनजी मार्ग, म तपाईँलाई हाल्ने थियो भनेर चाहिँ। सो वी गट त्यो एउटा हरिजोन्टली चाहिँ हामीले पुरा स्प्रेड गर्नु चाहिँ सक्यो। तर हामीले चाहिँ वी कुड नट पर्क्युलेट डाउन इन्टु लाइक अल सेक्सन्स अफ सोसाइटी होइन। त्यो एउटा त यो पडकास्टमा पनि तपाईँले यु क्यान मेक आउट द्याट मेरो भाषा लाइक माई कमान्ड ओभर नेपाली इज अलिकति विकनेस गर्दाखेरि मान्छेहरूको मनमा चाहिँ लाग्यो कि यो मान्छे चाहिँ अब अलिकति यो के भन्नु, अब हुने खाने मान्छेहरू रहेछ, अलिकति एलिटहरू रहेछ, मेबी अर्कै ड्याङको मुला रहेछ, अब हामीले चाहिँ अब के अरे हाम्रो दुःख सुख नबुझ्ने खालके रहेछ भनेर। सो आई हेभ अ फिलिङ द्याट त्यो इम्प्रेसन पनि भयो होला। The other thing was कि एमजी मार्गकै कुरा गर्नु पऱ्यो भने एन्ड लाल बजारकै कुरा गर्नु पऱ्यो भने हामीलाई थाहा थियो, वी ह्याड सिन अलरेडी द भोटर्स लिस्ट होइन। त्यहाँनिर त्यो चाहिँ अब एकदमै मेजोरिटी चाहिँ छ तपाईँको बिजनेस कम्युनिटी, फ्रम द मारवाडी कम्युनिटी, फ्रम द बिहारी कम्युनिटी, फ्रम द उहाँहरूकै छ। एन्ड उहाँहरूको पनि भावना म मजाले बुझ्छु, किनभने आई नो वाट इट इज टु बी एउटा माइनोरिटी एन्ड उहाँको माइनोरिटिज अर्कै खालको माइनोरिटी। समटाइम्स उहाँलाई अलिकति त्यो पनि भएको छ, के भन्नु, डिस्क्रिमिनेसन हेपेको पनि भएको छ भनौँ न, लाइक इन हिस्ट्री कि उनीहरूलाई दे बिन लुक्ड एट एज उनीहरू बाहिरको मान्छे जस्तो खालके नि। सो उहाँहरूको लागि चाहिँ लु अब यो दिस गाई कैलाश भन्ने कुरा त ठिकै गर्दैछ, तर कहाँको मान्छे हो यो, अब 6 माइलमा बस्ने मान्छे हो, लाइक हामी यहाँको हो, लाइक एन्ड ऊ अब अर्कै हिज हाम्रो कम्युनिटीको त होइन गर्दाखेरि चाहिँ उहाँहरूको लागि द्याट वाज मोर इम्पोर्टेन्ट कि अब हामीले यहाँबाट हाम्रो मान्छे उठाएन भने चाहिँ हामीले कहाँबाट उठाउने होइन, लाइक अरू त उहाँहरूको त चान्स छैन। गर्दाखेरि होइन जसरी भए पनि अब हामीले यहाँका हाम्रै मान्छे लाइक इट वी निड टु हेभ अर हाम्रो रिप्रेजेन्टेसन भनेर चाहिँ उहाँहरूले चाहिँ। सो पछि एनालिसिस गर्दाखेरि चाहिँ इट वाज द्याट ब्लड इज थिकर देन वाटर भन्छ नि, लाइक सो देन उहाँको लागि द्याट वाज टु मच अफ एन आस्क फ्रम माई साइड। मैले त अपिल गर्नु ट्राई गरेँ कि तपाईँहरूले मलाई हाल्नुभयो भने चाहिँ तपाईँहरूको चाहिँ अहिलेको सिचुएसनमा वेन यु थिङ्क अफ इट इट्स क्वाइट लाइक रेलेभेन्ट कि तपाईँहरू चाहिँ हामी बाहिरको मान्छे होइन, हामी भित्रैको मान्छे हो, हामी सिक्किमको मान्छे हो, जो यो मान्छे हाम्रै जातको नभए पनि हामीले यसलाई नै हाल्यो भने चाहिँ तपाईँ यु क्यान इस्टाब्लिस यर सेल्फ एज एन इनसाइडर भनेर चाहिँ आई वाज ट्राइङ टु अल्सो पुस द्याट एउटा एज अ न्यारेटिभ। तर एक्चुअली आई डोन्ट नो तपाईँको what I'm answering your question, I'm going like sideways. Go ahead. So there was त्यो रिजन पनि थियो कि द रिजन हामीले चाहिँ किन चाहिँ हामीले त्यति साह्रो हामीले सफलता हुन सकेनौँ त्यो चुनावमा चाहिँ त्यो डेमोग्राफिक
को त्यहाँको कन्टेक्स्ट चाहिँ त्यस्तै नै थियो के अरे सो वी कुडन्ट लाइक वाज इट अ डेमोग्राफी कि तपाईँको अब इनफ्याक्ट तपाईँले लाल बजारको कम्प्लेक्सको माथि पनि यु काइन्ड अर्गनाइज्ड काइन्ड अफ एन एक्जिबिसन नि त होइन प्लान्सहरू तपाईँले प्रोजेक्सन तपाईँले डोर टु डोर त गर्नु भएन दोकान चाहिँ गएँ आई मिन जति भ्याउने पहिला चाहिँ नगर्ने भएको थियो होइन यो गर्नै पर्छ भनेर सबै हाम्रो त्यो वी ह्याड लाइक एउटा आई वान्ट टु टक अबाउट द्याट अल्सो बिकज जो क्याम्पेन थियो इट वाजन्ट आई वाज जस्ट एउटा त्यो आइसबर्ग हुन्छ नि आई वाज द टिप अफ द आइसबर्ग त तलपट्टि त इट वाज आई वाज सपोर्टेड बाई अ लट अफ पिपल एन्ड भलन्टियर्सहरू पनि थियो तर आई वान्ट टु तपाईँले त्यो कुरा गर्नुभयो नि लाल बजारको सो द जो हामीले तपाईँले एक्जिबिसन भन्नुभयो खासमा चाहिँ त्यो चाहिँ के थियो भने इट वाज अ काइन्ड अफ अ मेरो होल त्यो क्याम्पेनै के थियो भने चाहिँ म चाहिँ यहाँ आएर म नेता भएर म भाषण दिएर चाहिँ म यस्तो गर्छु त्यस्तो गर्छु चाहिँ त्यो चाहिँ नगरेर इट वाज अ उल्टा कि तपाईँहरूको दुःख सुखको कुरा के छ त्यो चाहिँ बुझौँ किनभने पहिला त म एमजी मार्गमा बस्ने मान्छेमा होइन सो म त्यहाँ आएर बाठे भएर म यो गर्छु त्यो गर्छु एकैचोटि त्यो कुरा नबुझिकन गर्नु पनि मिलेन सो मलाई चाहिँ के गर्नु मन थियो भने चाहिँ उहाँको प्रब्लम चाहिँ राम्रो पाराले बुझ्ने कि तपाईँको के छ किनभने एज एन आर्किटेक्ट अल्सो आई नो कि एउटा हामीले त्यो प्रब्लम राम्रो पाराले बुझ्यो भने द सोल्युसन इज इन द प्रब्लम इट्स सेल्फ के लाइक त्यसले नै भन्छ कि के गर्नुपर्ने भनेर नि सो त्यो तपाईँले जो एक्जिबिसन भन्नुभयो एक्चुली दोज वा एक्चुली के थियो भने एउटा सर्वे थियो हामीले यो त्यो बाँसहरू झुन्डाएर त्यहाँनिर रिबनहरू सबैलाई एक एकवटा रिबन दिएर वी ह्याड गिभन देम अ बन्च अफ रिबन कि तपाईँको वाट इज द मेन प्रायोरिटी इज इट लाइक पार्किङ एन्ड ट्राफिक हो कि तपाईँको हाइजिन हो कि तपाईँको यहाँनिर खानेपानी हो कि तपाईँको यहाँनिर नानीहरू खेल्ने जग्गा छ कि छैन हो कि गर्दाखेरि चाहिँ हामीले किनभने वान इज ओके यसो हेर्दाखेरि यु फिल द्याट यु नो वाट इज द प्रब्लम तर प्रब्लमको प्रायोरिटी चाहिँ के हो लाइक भिन्दै जग्गाको भिन्दै प्रब्लम हुन्छ तपाईँको यहाँनिर यो डिपिएचको प्रब्लम भिन्दै होला अरू जग्गाको भिन्दै प्रब्लम होला सो इभन बिट्विन अप्पर एमजी मार्ग एन्ड लोवर एमजी मार्ग लाल बजार र माथिको एमजी मार्गको बिचमा पनि द न्युएन्सेस अफ द प्रब्लम हुन्छ नि अब तल लाल बजारमा उहाँहरूको लागि बिगेस्ट प्रब्लम वाज पहिला धन्दाकै कुरा थियो कि ट्राफिक र हाम्रो पार्किङले गर्दाखेरि यहाँनिर फुटफल कम्ती हुँदैछ मान्छे कम्ती आउँदैछ हाम्रो यहाँनिर बिजनेस कम्ती चलेको थियो सो त्यहाँनिर उहाँको लागि त्यो पार्किङ र वाज अ बिग प्रब्लम उनीहरूको सेकेन्ड बिगेस्ट प्रब्लम वाज हाइजिन एकदमै यहाँनिर त्यो फोहोरले गर्दाखेरि हाम्रो यहाँनिर नानीहरू बिमार हुँदैछ हाम्रो यहाँनिर इट्स एफेक्टिङ अस वाइलास तपाईँको माथि एमजी मार्गमा चाहिँ उहाँको द बिगेस्ट प्रब्लम वाज हाम्रो नानीहरू खेल्ने जग्गा छैन विच इज सरप्राइजिङ फर मी बिकज मैले सोचेको थिएँ कि एमजी मार्ग त अब त्यो इट्स अ होल ओपन स्पेस त्यहाँनिर नानीहरू खेल्नु पाउँछ भन्दाखेरि खासमा नानीहरू चाहिँ खेल्नु पाउँदैन रहेछ पुलिसहरूले उहाँहरूलाई पक्रिहाल्दो रहेछ बिकज इट्स मेन्ट टु बी अ पब्लिक स्पेस सो जस्ट टु अन्डरस्ट्यान्ड तपाईँको सो द्याट हाम्रो क्याम्पेन वाज अबाउट लाइक सुन्ने कुरा कसरी सुन्ने एउटा पब्लिक पार्टिसिपेसन इन प्लानिङ एउटा पब्लिक कन्सल्टेसन चाहिँ हुनैपर्छ भनेर चाहिँ द्याट इज अल्सो मेरो मेन प्लान द्याट इज अल्सो इन जेनरली लाइक वेदर त्यो इलेक्सनको लागि मात्रै होइन इन अप्रोचिङ एनी प्रब्लम स्पेसली लाइक सिटी लेभल प्रब्लममा चाहिँ पब्लिक कन्सल्टेसन इज दि मोस्ट इम्पोर्टेन्ट थिङ हुन्छ नि सो आई डोन्ट नो नो आई मिन लाइक जुन चाहिँ तपाईँले एक्जिबिसन भन्नुभयो इनफ्याक्ट लाइक तपाईँको आइडिया थियो कि टु लिसन टु द प्रब्लम्स अब अर्बन सेन्टरमा बस्दाखेरि वाट आर द प्रब्लम्स भन्ने होइन तपाईँले आइडेन्टिफाई गर्नु अथवा पब्लिकले आफै आएर भने तपाईँलाई कतिको रेस्पोन्स आएको थियो कहाँ कस्तो कस्तो तपाईँको इनफ्याक्ट द भोटर्सले नै आएर तपाईँलाई प्रब्लम भन्नुभएको थियो कि थिएन त्यो टाइममा होइन थियो त्यो वाज अ लट अफ पिपल उहाँहरूले आएर भन्नुभयो पर्सनली भेटेर पनि वान टु वान पनि कुरा गर्नुभयो एन्ड वी ह्याड हाम्रो त्यो वी ह्याड डिफ्रेन्ट वेज अफ लाइक ट्राइङ टु सी कि उहाँहरूको प्रब्लम के थियो त्यो रिबनहरू बाँधेर त्यो स्टिकी नोट्सहरू थियो त्यसलाई हामीले राम्रो पाराले कोलेक्ट गरेर वी मेड अ रिपोर्ट अल्सो त्यो रिपोर्ट मैले त्यो जो जित्ने काउन्सिलरहरू हुनुहुन्थ्यो उहाँलाई पनि प्रेजेन्ट गरेँ आई क्यान सेयर इट विथ यु अल्सो
एन्ड के प्रब्लम छ मान्छेहरूले चाहिँ के भन्दैछ भनेर सो त्यो होइन वी गट टु नो क्वाइट वेल You had the solutions also to problem ko? सो सल्युसन्स चाहिँ वी डिन्ट गेट टु द्याट बट अब तपाईँले हेर्नुहोस् न अब लाइक वेन दे सेट द्याट वाट आर द प्रब्लम्स भन्यो होइन तपाईँको अब लाल बजार एरियामा हाइजिन र फोहोरको कुरा भयो भने so what's the solution of that? Like clean it up, you know, like okay, then the next step is how to त्यो चाहिँ कसरी चाहिँ अब त्यसलाई साफ सुथरा गर्नु सक्छ कि सबैजना मिलेर लु अब हामी एउटा कमिटी बनाएर त्यहाँबाट सबैले अलिअलि कन्ट्रिब्युसन गरेर सो त्यहाँबाट नै वी क्यान इन्गेज पिपल त्यहाँनिर कि नभए त्यसलाई एउटा सिस्टम बनाएर अब इफ आई ह्याड वान अब देन आई वुड हेभ टेकन द्याट नेक्स्ट स्टेप सो द सल्युसन वाज अलरेडी इन द प्रब्लम नि So what were the major problems which identify गर्नु भएको थियो? Just pointers दिनुहोस् न मलाई. अनि सो त्यही त लाल बजारमा वाज हेल्थ एन्ड हाइजिन वाज उहाँको मेन प्रब्लम थियो ड्रिङ्किङ वाटर वाज अल्सो उहाँको प्रब्लम एन्ड नानीहरू खेल्नेको उहाँको जग्गा छैन भनेर पनि प्रब्लम थियो सो दोज वर द एउटा हामीले एउटा ब्ल्याक एन्ड व्हाइट सर्वे थियो तर वी अल्सो ह्याड एउटा त्यो स्टिकी नोट्स कि तपाईँको के जो हामीले देख्नु सक्दैन जो विच आर इन्टेन्जिबल थिङ्स होइन सो त्यहाँनिर तपाईँको सब्सटेन्स अब्युजको प्रब्लम धेरै आएको थियो अनइम्प्लोइमेन्टको प्रब्लम धेरै आएको थियो सब्सटेन्स अब्युज वाज अल्सो रिलेटेड टु लाइक अलिकति राउडिजम त्यहाँ केटाहरू अलिकति त्यहाँनिर हामीलाई त्यो रुफ टपमा ले गर्दाखेरि हाम्रो त्यहाँनिर देयर इज लाइक ड्रग एब्युज ह्यापनिङ ओभर द्याट त्यसले गर्दाखेरि हाम्रो लालबजारको एम्बियन्स पनि बिग्रेर जाँदैछ भनेर सपकिपरहरूले पनि भन्यो द्याट वाज फ्रम द्याट साइड वेन आई टक टु दि अदर पिपल लाइक हु वर द स्केट बोर्डर्सहरू उहाँको प्रब्लम भिन्दै थियो लाइक दे वर सेङ द्याट हाम्रो खेल्ने जग्गै छैन यु नो लाइक एटलिस्ट यसले गर्दाखेरि हामीले केटाहरूलाई एटलिस्ट वी आर एबल टु गिभ देम सम थिङ गर्दाखेरि सो लाल बजारमा द्याट वाज अ प्रब्लम इन एमजी मार्ग अघि मैले तपाईँलाई भनेको जस्तो उहाँहरूको लागि चाहिँ नानीहरू खेल्ने जग्गा नै छैन हाम्रो दे गेट लाइक उहाँको लाइक घर किरायहरू तपाईँको त्यो रेन्टहरू अब जस्तो दे गेट अ लट अफ मनी उहाँहरूको लाइक दे आर भेरी लाइक वेल्दी पिपल तर लाइक अ बेसिक थिङ उहाँहरूको नानीहरू खेल्नु लागि चाहिँ जग्गै छैन सो द्याट्स माई ग्राउस कि वी हेभ द्याट प्रब्लम we also have the solution because West Point School was there. It was an open space. It was an empty space. हामीले त्यहाँनिर okay, if we could have connected the dots, so we could have used हाम्रो एउटा जो resources छ त्यो प्रब्लमलाई नै हामी सही गर्न सक्ने थियौँ नि एन्ड the other thing I want to talk about also कि अब I know तपाईँको it's not in the question कि एउटा integrated approach to problem solving कि एउटा सबै चिज नै इन्टरकनेक्टेड छ क्या तपाईँको सबै एउटा चिज अर्कोमा गाँसेर गएको छ अर्को चिजमा अर्कोमा गाँसेर गएको छ सो सपोज तपाईँले यु रियलाइज कि तपाईँको इफ यु अन्डरस्ट्यान्ड द प्रब्लम्स होइन तपाईँको प्रब्लम के जाति छ तपाईँले राम्रो पाराले बुझ्नुभयो भने त्यहाँनिर त्यो अनइम्प्लोइमेन्टको प्रब्लम छ अरे त्यो केटाहरूलाई अब त्यो अब उनीहरूको लाइक सब्सटेन्स अब्युजको प्रब्लम छ अरे यतापट्टि तपाईँको यहाँनिर वी हेभ टु क्रिएट त्यो नानीहरू खेल्ने जग्गा बनाउनु पर्यो अरे इन एन एउटा इन्टिग्रेटेड एउटा वे अफ थिङ्किङ एउटा इन्टरकनेक्टेड खालके सोचाइले चाहिँ हामीले के गर्नुसक्छ भने चाहिँ त्यही केटाहरूले उनीहरूलाई क्यापासिटी दिएर उहाँलाई अलिकति के गरेर मेबी वी क्यान इम्प्लोय देम इन द मेकिङ अफ एउटा द पब्लिक पार्क्स अरे से होइन अर टु रन इट अर टु काइन्ड अफ लाइक म्यान इट सो गर्दाखेरि तपाईँको यु क्यान सल्भ धेरै प्रब्लमहरू चाहिँ एउटै सर्टमा पनि तपाईँले सल्भ गर्न सक्नुहुन्छ नि के अरे सो द्याट्स वाट आई फिल तपाईँले अघि सोध्नुभयो कि तपाईँको गभर्मेन्टमा तपाईँलाई के कमी लाग्छ भन्दा कि तपाईँको त्यो विकास भन्ने चिज चाहिँ एकदमै त्यो प्रोजेक्ट मोड के हो लाइक अब त्यो यु जस्ट थिङ्क अबाउट लाइक सल्भिङ वान प्रब्लम बाटो बनाउनु ओके बाटो बनाउँदै इम्प्लोइमेन्ट पनि गर बाटो बनाउँदै क्यापासिटी पनि बिल्ड गर बाटो बनाउँदै के अरे इन्भाइरोमेन्टको लागि पनि यु नो लाइक सी कि एउटा अर्कै टेक्नोलोजीहरू युज गर्नु सक्छ कि सो हामी एउटा मुभ टु एउटा हेड इन अ वे कि कोही बेला एउटा प्रब्लम सल्भ गर्दाखेरि यु आर नट क्रिएटिङ अनदर प्रब्लम नि कोही बेला त्यस्तो पनि हुनसक्छ के अरे लाइक सपोज अहिले हामीले ओके बाटो बनाउनु पऱ्यो अरे एउटै कन्ट्र्याक्टरले सबै सिक्किमको बाटो बनाउनु थाल्यो भने के भयो मोनोपोली भयो एउटा कन्ट्र्याक्टर भन्ने त इट्स अल्सो एउटा लाइभलीहुड पनि हो नि
त्यो यहाँको सानो कन्ट्र्याक्टरहरू कहाँ गयो लाइक नभए सबैलाई अब त्यो बाटो बनाउनु पनि हुन्छ ओके सजिलो छ एउटै मान्छेलाई लाइक उसलाई ब्ल्याङ्कै थियो उसले त्यो गरिदियो लाइक तर to have if you think about it in a अर्कै खालके पाराले चाहिँ इन्टिग्रेटेड पाराले हो भने चाहिँ देन like you can solve other issues by solving one problem. I mean like killing many birds with one stone अब त्यस खालके. So basically तपाईँको अनुसार चाहिँ like you had identified the problems. हजुर. So तपाईँकोमा solution पनि थियो. And तपाईँ यदि if elect हुनुभएको भए तपाईँले त्यसलाई सर्ट आउट पनि गर्नुहुन्थ्यो. एन्ड जुन चाहिँ प्रकारको 2022मा 2020मा तपाईँको क्याम्पेन भयो सोसियल मिडिया ट्र्याक्सन पनि एकदमै थियो हराइजन्टलको कुरा गर्नुभयो भर्टिकल गएन भने तर जुन चाहिँ सोसियल मिडिया ट्र्याक्सनलाई इट कुड नट कन्भर्ट इन्टु द इलेक्ट्रल नम्बर्स के सो के लाग्छ तपाईँलाई पर्टिकुलरली तपाईँको दुईवटा वार्डमा तपाईँले कन्टेस्ट गरिरहनु भएको थियो डु यु थिङ्क कि द इलेक्टोरल पोलिटिक्स इज डिफ्रेन्ट किनभने डेभलपमेन्ट इन्फ्रास्ट्रक्चरको कुरा गर्दाखेरि चाहिँ समवेयर मान्छेले नबुझेको हो कि अदरवाइज द इलेक्टोरल पोलिटिक्स इज क्वाइट डिफ्रेन्ट हो भन्ने जस्तो लाग्छ कि वाइ डिस्पाइट द फ्याक्ट तपाईँको त्यत्रो राम्रो आइडियाजहरू थियो डिस्पाइट तपाईँकोमा सल्युसन्स थियो प्रब्लम आइडेन्टिफाई गर्नुभएको थियो किनभने यो सरकार बनाउने इलेक्सन होइन नि त यो त डेभलपमेन्ट बेस्ड इलेक्सन हुन थियो नि त सो त्यो डेभलपमेन्ट प्रोजेक्ट्स चाहिँ अगाडि राख्दा ब्लु प्रिन्ट राख्दा पनि Kailash Pradhan was only able to secure 25 votes in the upper and the 67 in the low MG mark. Yeah. So, कहाँ चुक भयो जस्तो लाग्छ तपाईँलाई यसमा कपाल अफ थिङ्स अघि मैले एउटा कुरा त तपाईँलाई भने विच वाज लाइक द एथनिसिटीको कुरा होइन लाइक त्यहाँनिर त्यो जो तपाईँको जो डेमोग्राफिक छ त्यहाँनिर मेनली इट इज लाइक द बिजनेस कम्युनिटी सो उहाँहरूले उहाँकै मान्छेलाई चुनाउनु भयो ओके द्याट्स वान एस्पेक्ट आई वान्ट टु गो अबाउट द्याट अर्को कुरा चाहिँ के छ भने कि सिक्किमको पोलिटिक्स इज कस्तो छ भने मान्छेहरू चाहिँ जो एउटा दो इट वाज सेड द्याट इट वाज पार्टीलेस पोलिटिक्स तर खासमा चाहिँ इन स्पिरिट चाहिँ आई फिल त्यो पार्टीलेस चाहिँ भएन के अरे इन द सेन्स मैले भनिबसेँ कि यु क्यान टेक द पार्टी आउट अफ लाइक पोलिटिक्स बट समटाइम्स यु क्यानट टेक द पार्टी आउट अफ लाइक पिपल हुन्छ नि सो मान्छेहरूको जो उठ्दै थियो जो अब गर्दै थियो उहाँको एउटा कलर एन्ड अन्डर करेन्ट्स नै त्यो नै थियो तपाईँले जो हेर्नुभयो लाइक इफ यु क्यान सी सिक्किमको ओभरअलमा द क्यान्डिडेट्स हु वान त्यति बेला उयो फ्ल्यागहरू के जाति उहाँहरूले चलाउनु सक्नु भएन बट उहाँहरू एसकेएम पार्टीकै हुनुहुन्थ्यो मोस्टली एक्सेप्ट सन्दीप मालुवाला लाइक ही वाज फ्रम दि अदर पार्टी सो त्यो चाहिँ एउटा सिक्किमको एउटा एन्ड दिस इज रिलेटेड टु एउटा के भन्नु लाइक एउटा सोसियलिस्ट थ्योरी छ एउटा म्याज्लो भन्ने म्याज्लोज हाइरार्की भन्ने छ कि पिपलको फर्स्ट प्रायोरिटी विल बी उहाँको लाइक पेट लाइक जस्ट लाइक योर फुड एन्ड सेल्टर एन्ड तपाईँको त्यो होइन सो त्यो आई फिल द्याट सिक्किमको मोस्ट अफ द मान्छेहरू चाहिँ अहिले वी आर स्टिल वर्डेड कि मेरो वे इज मैले मेरो पेट पाल्नु सक्छु कि मेरो फ्यामिलीलाई मैले वेदर आई क्यान लाइक काइन्ड अफ टेक केयर अफ देम अर नट होइन सो दे वान्ट टु बी अन द राइट साइड अफ द रुलिङ पार्टी अहिले चाहिँ त्यस्तै छ नि अब त्यो हाम्रो कल्चरै त्यस्तो भएको छ कि एउटा पोलिटिक्स हाम्रो त्यो जो नेताहरूले पनि दिने एन्ड हाम्रो मान्छेहरूले पनि एक्सपेक्टिङ कि थाप्ने सो देयर इज द्याट एउटा टु हङ्ग्री म्यानलाई त्यो माछा दिने कि उसलाई बल्छी सिकाउने के अरे सो हाम्रो चाहिँ अहिले चाहिँ त्यो माछा थाप्नेपट्टि नै छ सो पिपल वान्टेड टु बी अन द विनिङ साइड गर्दाखेरि लाल बजारमै त्यही भयो कि द पर्सन हु वान उहाँ एसकेएमको हुनुहुन्थ्यो माथिपट्टि पनि अब स्टिफ कम्पिटिसनै भएको थियो जो बिट्विन द क्यान्डिडेट्स तर लास्टमा चाहिँ त्यो एथनिक पोलिटिक्स सो इट वाज अ बिट अफ दोज थिङ्स त्यो भएको थियो सो यो भन्नु खोज्नु भएको कि द
election was not as the independent candidate in true sense. So that is why you lost. मान्छेले डेभलपमेन्ट स्ट्राटेजिज र प्रोजेक्ट्सको बारेमा त बुझ्यो, तरखेरि एट द एन्ड गएर सिन्स ट्रु सेन्समा इन्डिपेन्डेन्ट थिएन, सो त्यो कारणले गर्दाखेरि चाहिँ यु लस्ट भन्नुभएको. मलाई त्यही लाग्छ. आई मिन आई डोन्ट वान्ट टु, यसलाई चाहिँ म एउटा बाहना बनाउनु चाहदिनँ कि लाइक यु नो अब एउटा द्याट एज एन एक्सक्युज. आई डोन्ट वान्ट टु हाइड बिहाइन्ड एक्सक्युजेस होइन. सो बट कोट्याउँदै जाँदाखेरि वान अफ द रिजन्स, डेफिनेटली वान अफ द रिजन्स इज द्याट. Okay, now Abba, let's come out of that the election mode right now. I want briefly, because we have number of topics to talk about. So, तपाईँले त्यो rampant हुन्छ नि फेलिङ अफ ट्रिज लिएर पनि रुख काटिरहेको थियो नि. अफकोर्स एउटा स्मार्ट सिटी बनिँदैछ, काहीँ न काहीँ गएर द कस्ट वुड बी द्याट अल्सो नि त. सो त्यो कारणले गर्दाखेरि रुखहरू है काटिँदै थियो, हाइवे ब्रड मिन्स द स्टेट हाइवेजहरू ब्रडन अप हुँदै थियो, वाइडनिङ हुँदै थियो. काहीँ न काहीँ गएर यु वर द वान हु वाज भेरी भोकल क्या, कि like you went to file write a letter to the High Court, and then it happened to become a PIL, and त्यो कुराहरू भयो नि त. So yeah, I want you to throw light on that in very brief, then we'll touch the other aspect. So firstly, I want to put it on the record कि I was not the only one who was जसलाई चाहिँ के हो त्यो रुख काटेकोले चाहिँ अब के हो लाइक वाज कन्सर्न्ड एन्ड के अरे उसलाई चाहिँ अब त्यो मनमा लागेको म मात्रै थिएन. किनभने सोसियल मिडियामा त्यो पुरा इट वाज एन अप्रोर एन्ड देयर वाज मैले पनि कतिवटा पेटिसनहरू साइन गरेको थिएँ कि लाइक यु नो यो ट्री स्पेलिङ हुनु भएन यताउता. मैले यसो हेर्दाखेरि चाहिँ अब त्यो सोसियल मिडियामा यताउता मिडियामा चाहिँ किनभने हाम्रो गभर्मेन्टको पहिलादेखि नै त्यही गरिरहेछ कि भेरी अथोरिटेरियन. उहाँले गर्नु हो भने जनताले जेसुकै भनोस्, they have a way of doing it because they are in power. हामीलाई they feel that उहाँको राइट छ एन्ड उहाँले गर्नुहुन्छ. सो मैले हेर्दाखेरि चाहिँ त्यो सोसियल मिडिया र त्यो यो पेटिसनहरूले चाहिँ यसलाई चाहिँ इट्स नट गोइङ टु स्टप द गभर्मेन्ट भनेर चाहिँ एउटा लयर साथीलाई सोद्धाखेरि यु नो के छ, वाट्स द प्रोसेस, कोर्ट इज देयर अ लिगल रुट टु दिस भन्दाखेरि चाहिँ चिठी लेख्न लाइक समटाइम्स उहाँहरूले दे क्यान जस्ट लाइक अन द बेसिस अफ द्याट सो मोटो भन्दै रहेछ. सो देन अन द्याट दे क्यान टेक कग्निसन्स एन्ड देन यु नो उहाँहरूले नै दे क्यान पुट अप द केस भनेर. सो द्याट्स वाट ह्यापन. सो एन्ड लकिली एट द्याट टाइम द जुडिसियरी वाज भेरी रिसेप्टिभ टु दिस थिङ. उहाँ हुन त हाइकोर्ट पनि त्यही छेउमै छ, उहाँले डेली देख्नुहुन्थ्यो होला. सो उहाँले दे टुक कग्निसन्स अफ दिस थिङ. चाँडै नै स्टे अर्डर लगाइदिनु भयो कि लाइक नो मोर कटिङ अफ द ट्रिज एन्ड दे अपोइन्टेड amicus curiae भन्छ के फ्रेन्ड अफ द कोर्ट. सो हु इज लयर हु इज गोइङ टु काइन्ड अफ लाइक बी एडभाइजिङ द कोर्ट कि के गर्नुपर्ने भनेर. सो इभेन्चुली द जजमेन्ट 1.5 वर्षपछि आउँदाखेरि चाहिँ उहाँहरूले त्यो कोर्ट केस त्यो स्टे अर्डर उठाएर जजमेन्ट दिनुभयो. जजमेन्टमा चाहिँ अब लाइक फेलिङ अफ द ट्रिज गर तर बी केयरफुल एन्ड यु नो लाइक त्यस्तो ऱ्याम्पन पाराले नगर, चाहिने मात्रै गर भनेर चाहिँ मेरो पनि त्यो चिठीमा त्यही थियो कि रुख नकाटिँदा हुँदैन नि, अब यु हेभ टु कट ट्री समटाइम्स के लाइक. बट रुखलाई सेभ गर्ने पनि हाम्रो एउटा वी सुड ह्याभ द्याट एज अ प्रायोरिटी. अब त्यो चाहिँ गभर्मेन्ट मलाई पनि थाहा छ अब गभर्मेन्टमा इभन एज अ आर्किटेक्ट क्लायन्ट्सहरूले होइन त्यो रुख यो रुख यो त काटिहाल्नु भनेर. सो हामीलाई चाहिँ एज एन आर्किटेक्ट यु नो द्याट त्यो रुखको के भ्याल्यु छ, त्यसले कतिको यु नो लाइक हाउ मच इट एड्स टु द क्वालिटी अफ द्याट इन्भाइरोमेन्ट त्यहाँनिर नि. सो त्यो रुख काट्नु त सजिलो छ, इट जस्ट टेक्स लाइक 10 minutes टु कट अ ट्री होइन. तर त्यो रुख चाहिँ इट हेज ग्रोन फर लाइक अब समटाइम्स 50 years 80 years 100 years. सो त्यो रुखको जो एउटा वाट पोजिटिभ थिङ्स द ट्री ब्रिङ्स होइन, सो द्याट इज लाइक नट एप्रिसिएटेड इनफ. गभर्मेन्टले चाहिँ अब एटलिस्ट द गभर्मेन्ट ओके प्राइभेट पार्टिजहरूले गऱ्यो भने ठिकै छ, बट गभर्मेन्टको त त्यस्तो नहुनु पर्ने. बिकज आई नो माई फादर वाज इन द फरेस्ट डिपार्टमेन्ट, माई ग्रान्ड फादर वाज इन द फरेस्ट डिपार्टमेन्ट. रुख काट्नु भनेको लागि फर द प्रिभियस गभर्मेन्ट फर द प्रिभियस फरेस्ट डिपार्टमेन्ट उहाँ त दे युज टु गो एन्ड लडाइँ झगडा हुन्थ्यो के अरे लाइक पाउँदैन भनेर विथ द पिपल भनेर नि. सो
And there are ways, I mean, I know कि you can save the trees. अब dangerous भएको छ भने त्यो टुप्पो अब ढल्नु आँट्यो छ भने टुप्पो काटेर बुङ्चे बनाउन सक्छ. You can keep the horizontal trees अलिकति यस्तो canopy भएर जान्छ, so it doesn't fall, you know. So there are ways. अब त्यो के अरे सुकेको हाँगाहरू काट्यो, अब त्यो एन्ड देन रुखहरूको पनि भिन्दै स्पिसिसहरू छ, लाइक उत्तिसहरू लु अब लड्ने त्यो मलेतोहरू त्यस्तो छ. तर त्यो यहाँको त्यो साइप्रस ट्रीहरू काट्यो त्यहाँनिर त्यो यु नो लाइक सो त्यो त त्यस्तो अनस्टेबल ट्रिजहरू त होइन गर्दाखेरि चाहिँ सो द अलिकति सेभ गर्ने पनि प्रायोरिटी चाहिँ हुनुपर्छ भनेर चाहिँ द्याट वाज वाट द होल पेटिसन वाज अबाउट एक्चुली. So since your तपाईँको background is architecture, you know, हजुर, you are an architect and then you got into politics right now, like you have been very vocal about thupro issues like लिएर खेरि. So there are a lot of problems नि त गान्तोकमा. अब let's be अलिकति सिक्किम डल्लै अब सिक्किम डल्लै गऱ्यो भने त we have to talk about hydro power projects जुन चाहिँ अर्बनाइजेसनहरू भइरहेछ, इन्फ्रास्ट्रक्चर बिल्डिङ इन टर्म्स अफ टुरिज्म भइरहेछ होइन. त्यसलाई बिफोर वी एन्ड अफ द पडकास्ट विल टक अबाउट इट. तर गान्तोक सेन्ट्रिकको कुरा गर्नुपर्दाखेरि त्यो मेजर प्रब्लम्स नि त होइन. त्यो गान्तोकमा त्यो क्यापेसिटी छ कि छैन, अब यत्रो पपुलेसन छ अहिले एन्ड जस्तो प्रकारको बिल्डिङ्सहरू स्ट्रक्चर्सहरू बनिरहेछ, त्यो हेर्दाखेरि एउटा मेजर होइन त्यसको फ्युचर कन्सिक्वेन्सेस ठिक हुँदैन भन्ने नै सबैको अजम्सन्स पनि छ. अर्को कुरा ट्राफिक जाम, अब यति बेसी ट्राफिक जाम हुन्छ है, सो त्यो एउटा कुराहरू भयो. देयर आर लट अफ वाटर क्राइसिस ह्यापनिङ होइन, एभ्री इयर नै त्यो कुराहरू निक्लिन्छ. र अन्य प्रब्लम्सहरू पनि छन् त कि सबै डेभलपमेन्ट बेसिकली गान्तोक सेन्ट्रिक भयो क्या. सो त्यो देख्दाखेरि वाट डु यु थिङ्क एज एन आर्किटेक्ट, somebody who has been really observing, and I'm sure you have your own perspective to how you look your सबै डेभलपमेन्टलाई, just briefly in pointers के सल्युसन हुन्छ होला जस्तो लाग्छ. ओके, फर्स्टली जो भन्नुभयो अब एभ्रिथिङ इज गान्तोक सेन्ट्रिक एन्ड सबै गान्तोकमै आयो भनेर, त्यसमा पनि प्लस एन्ड माइनस छ तपाईँको नि. सो सिटी, वाट इज द सिटी, के हो लाइक तपाईँको एउटा महानगर चाहिँ के हो भनेर. एन्ड अल ओभर द वर्ल्ड अब people are moving from rural area to urban area. अब त्यो it's a worldwide phenomenon नै हुँदैछ, and then it seems to be something which is not going to be reversible होइन. So cities मा पनि sometimes a city may be ugly, it might not be के भनौँ like the environment for living may not be of a quality that you would like. तर सिटीको एउटा इन्टेन्जिबल पनि धेरै त्यसमा खुबीहरू छ. सो वान अफ द थिङ्स इज एउटा अभियसली एउटा इट्स अ प्लेस वेयर पिपल क्यान कम एन्ड टेक रेफ्युज. एउटा से आई एम इन द बस्ती, आई एम नट ह्याभिङ एनी एउटा इन्कम छैन अरे मेरो, अब यु नो लाइक आइ एम जस्ट लाइक समहाउ ह्याभिङ अ ह्यान्ड टु माउथ एक्जिस्टेन्स. यहाँ आएर आई क्यान फाइन्ड अ जब. You know, whether it's like a low, it could be a job in a hotel, it could be a job as you know, like driving a car, it could be anything. So it is a place where you can actually come and earn a living. So that's a very basic thing. अर्को कुरा के छ भने सिटी इज अ कङ्ग्लोमेरेसन अफ अब धेरै मान्छेहरूको यहाँ आएर बस्नुहुन्छ. सो उहाँहरूको के छ भने बस्तीमा इट हेज अ लट अफ डाइभर्सिटी. अब बस्तीमा तपाईँ हुनुहुन्छ होला, सो सपोज बस्तीमा यु आर अलिकति बस्तीमा तपाईँ फिट हुनु भएन अरे, तपाईँ एउटा एकदमै कवि खालके मान्छे हुनुहुन्छ अरे, सपोज यु हेभ डिफ्रेन्ट अब तपाईँको सेक्सुअल ओरिएन्टेसन भिन्दै छ अरे, तपाईँको यु नो लाइक यु हेभ अ सर्टन एल्स, बस्तीमा यु विल बी डिस्क्रिमिनेट, तपाईँलाई छुट्याएर राखिदिन्छ. तपाईँ यु विल हेभ अ भेरी लाइक अ हरिबल काइन्ड अफ एक्जिस्टेन्स होइन. बट यु क्यान कम टु अ सिटी एन्ड तपाईँले त्यही खालके मान्छेहरू तपाईँले यहाँनिर पाउनुहुन्छ. सपोज आई एम अ ट्रान्ससेक्सुअल अरे होइन, सो एन्ड आई हेभ दोज काइन्ड अफ एउटा टेन्डेन्सिज. मलाई बस्तीमा आई माइट फिल लाइक अ फ्रिक हुन्छ नि, लाइक यो त अब यु नो, एन्ड देन अब माई होल लाइफ आई विल बी लिभिङ एज अ आउटसाइडर होइन. तर यहाँ आएर मैले त्यस्तो खालके मेरो अरू त्यस्तो खालके मान्छे पनि रहेछ भन्दाखेरि आई क्यान हेभ अ कम्युनिटी, आई क्यान फिल लाइक नर्मल, आई क्यान हेभ अ नर्मल लाइफ गर्दाखेरि. द सिटी इज अल्सो ठुलो भए पनि एउटा मेबी नराम्रो भए पनि
it creates like a refuge, it creates a home for different diversities for people to exist. So there is a plus thing about like a city which is like a big city. So that is one thing, and all people, all the cities need that. अर्को सिटिजमा तपाईँको ओके ग्याङ्टक स्पेसिफिक तपाईँले कुरा गर्नु हुँदाखेरि हाम्रो यहाँनिर ट्राफिकको प्रब्लम छ, हाम्रो यहाँनिर द क्वालिटी अफ अर घरकै प्रब्लम छ. द थिङ टु अन्डरस्ट्यान्ड अबाउट ग्याङ्टक इज तपाईँको सिटिज, मोस्ट अफ द सिटिज इन द वर्ल्ड लाइक अब उहाँहरू द्याट्स इन द प्लेन्समा छ. तपाईँको त्यो जग्गा चाहिँ उहाँको एकदमै फ्ल्याट छ, उहाँहरू त्यो रोडहरू बनाउनु के जातिहरू बनाउनु प्रब्लमै छैन. एन्ड ग्याङ्टकमा एउटा त हामी एउटा हिली मात्रै होइन, अब हामी यो काठमाडौँ र कोहिमा र शिलङ जस्तो जेन्टल हिल्स पनि होइन, हामी त एकदमै त्यो माउन्टेनस के अरे पहाड खालके लाइक भेरी स्टिप कम्पाउन्डेड बाई हेर्नुहोस् है त्यसकै माथि हाम्रोमा छ हामी बिहा होइन अर्थक्वेक जोन. अर्को छ हामी बिहा अब जियोलोजिकली एउटा भेरी फ्रेजाइल एरिया हो हाम्रो के अरे यङ फोल्ड माउन्टेन्स भन्छ नि. केही नगर्दाखेरि पनि अब त्यो अलिअलि पानी पर्दाखेरि पनि त्यो पहिरोहरू त्यो हल्का पाराले नै अलिअलि कोटाउँदाखेरि पनि पहिरो गइहाल्ने गर्दाखेरि इट्स अ भेरी भल्नरेबल खालके. एन्ड वी अल्सो लाइक अ भेरी हाई रेनफल एरिया. सो हाई रेनफल एरिया भयो तपाईँको जियोलोजिकली अनस्टेबल भयो, सिजमिकली अल्सो वी आर भेरी अब भल्नरेबल भयो, एन्ड अल्सो लाइक स्टिप माउन्टेन्स गर्दाखेरि यस्तो खालके सिटी भेरी फ्यु इन द वर्ल्ड के हो गर्दाखेरि वी हेभ टु फाइन्ड आवर ओन सल्युसन्स टु दिज काइन्ड अफ प्रब्लम्स. And it is saying what has happened. I'll just go a little bit like at length in this because Gangtok ma saying why we have not been able to get an act together. Why we till now we don't have a master plan. अब हामीलाई त्यति पैसा हुँदाखेरि पनि त्यति हाम्रो त्यो support from the center हुँदाखेरि पनि we are still developing in a एउटा default mode क्या. अब त्यो जहाँ बाटो बनिन्छ तिनीहरू घर आउँदैछ वी क्यान सी द्याट देयर इज प्लानिङ भन्ने यहाँनिर चिजै छैन के अरे. वी सुड हेभ बिन एबल टु हेभ अ प्लान टिल नाउ होइन. किन प्लान छैन जस्तो लाग्छ त? प्लान छैन भनेको द्याट्स नट ट्रु. प्लान बन्यो यहाँनिर झन्डै आधी दर्जनभन्दा पनि बेसी प्लान बनिसक्यो. पहिला राइट्स भन्नेले प्लान बनाएको थियो अबाउट लाइक 30 years ago. त्यो पछि त्यो जिएनएनयुआरएनको टाइममा सिएमपी र सिडिपी कम्प्रिहेन्सिभ डेभलपमेन्ट प्लान, कम्प्रिहेन्सिभ मोबिलिटी प्लान भन्ने पनि बनाएको थियो. त्यसपछि सुरबाना भन्ने एउटा त्यो सिङ्गापुरको ग्रुपहरूले पनि बनायो. लेटली त्यो अमृत भन्नेले पनि बनायो. त्यो देश अनदर मास्टर प्लान. सो द्याट्स द पोइन्ट द्याट आम ट्राइङ टु कम टु कि जो कन्सल्टेन्ट्स हाम्रो बाह्र आएर दे वान्ट टु मेक अ प्लान फर ग्याङ्टक, उहाँहरूको दे क्यानट त्यो यहाँको बुझ्नै सक्नुहुन्न क्या हो. यहाँको जो जियोलोजी छ, यहाँको जो टोपोग्राफी छ, यहाँको जो जो हाम्रो यहाँनिर कन्डिसन छ, हाम्रो सोसियो इकोनोमिक कन्डिसन छ गर्दाखेरि अनि उहाँहरूको लाइक दे हेभ अ पर्टिकुलर लाइक अ टाइम 2 वर्षमा गर्नुपर्छ. उहाँहरूले अब यहाँनिर आएर सर्वेहरू गर्छ. दे ट्राइङ टु लाइक अप्लाई द सेम प्लानिङ प्रिन्सिपल्स उहाँले जो प्लेन साइडमा गर्नुहुन्छ. सो बाई द टाइम उहाँहरूले दे गेट टु नो अलिकति यहाँको दे स्टार्ट अन्डरस्ट्यान्डिङ यहाँको न्युएन्सेस. उहाँको टाइम इज अप एन्ड देन दे मेक अ रिपोर्ट एन्ड देन दे गो एन्ड देन इट्स फिनिस. सो द्याट्स वाट वी बिन ट्राइङ टु टेल अब युडिएचडी एन्ड यु नो यहाँको हाम्रो डिपार्टमेन्टलाई कि we cannot expect somebody from outside to come and solve these problems for you. And हामीले मेरो पनि त्यही भन्नु मत छ कि हामीले आफै नै आफ्नो प्रब्लमहरू हामी आफै सल्भ गर्नुपर्छ क्या. लाइक प्रब्लम्स सिक्किममा चाहिँ के छ भने हाम्रो अलिकति टेक्निकल प्रब्लम छ भने अलिकति हामीले के गर्नु सकेन भने लु अब हामी हात खुट्टा छोडिहाल्छौँ, बाहिरको मान्छेले नै गर्नु सक्छ हामी गर्नु सक्दैन भनेर नि. सो तर वी डोन्ट रियलाइज द्याट त्यो प्रब्लम इज अल्सो एन अपर्च्युनिटी के हो. लाइक हामीले त्यो प्रब्लम हामी आफै अल्छी नमानी अलिकति दिमाग अलिकति टाउको दुखाएर नै हामीले त्यो गरेर हामीले फर्स्ट टाइम हामी सफलता नहोला होल्ली, तर सेकेन्ड टाइम थर्ड टाइमदेखि त हामीले विल गेट कन्फिडेन्स, विल बी एबल टु डु इट आवरसेल्फ भनेर नि. सो the problem with Gangtok is that जो planning चाहिँ किन नहुन सकेको भने कि why that plans are not being able to be implemented is firstly त्यो it is being made by people who don't understand the context very well. एउटा त त्यो भयो. अर्को चाहिँ के छ भने हाम्रो यो प्लानरहरू हाम्रो इभन लाइक त्यो हाम्रो सरकारकै एउटा एटिट्युड छ कि उहाँहरूले सबै जान्दैछ, they'll solve the problem for you. द थिङ टु यहाँनिर के भएको छैन भने पब्लिक कन्सल्टेसन भन्ने चिज के हो. लाइक सो पब्लिकको सल्लाह नलिकन चाहिँ
यो प्लानिङ भन्ने चिज चाहिँ एट अ सिटी लेभल चाहिँ इट्स भेरी डिफिकल्ट किनभने तपाईँ हेर्नुहोस् लाइक इभन त्यो रुखकै कुरा भयो एनिथिङ उहाँहरूले त्यो जो प्लान एउटा बनाउँछ त्यो प्लान भोलिकोपल्ट त्यो साइटमा गएर त्यो ल्यान्डमा तपाईँले इफ यु वान्ट टु ट्राई एन्ड इम्प्लिमेन्ट इट तपाईँको मेन अब्स्टिकल के हुन्छ जनताबाटै हुन्छ यो कसरी हुन्छ यो हुनु सक्दैन यो मेरो ल्यान्ड यो दिस द्याट एउटा किनभने फर्स्टली द पब्लिक दे डोन्ट ह्याभ एउटा ट्रस्ट विथ द गभर्मेन्ट कि दे फिल कि यहाँनिर उहाँले मेबी कन्ट्र्याक्टरले अलिकति देश सम ह्याङ्की प्याङ्की गोइङ अन यहाँनिर कसले कन्ट्र्याक्ट पायो देट्स मोर अबाउट लाइक दोज काइन्ड अफ इस्युज होइन सो पब्लिकलाई पहिलादेखि नै सल्लाह गरेको छ भने तपाईँको कहाँनिर प्रब्लम छ यु नो लाइक दिस इज द सल्युसन द्याट विभ कम तपाईँलाई कस्तो लाग्यो ठिक लाग्यो कि लागेन एन्ड देन यु नो लाइक ह्याभ अ प्रपर उहाँको सुनिदिनुहोस् कुरा के अरे उहाँको के छ त्यो अक्नोलेज देम लाइक यु नो एन्ड देन the public once they see that the government they are really serious and like साँच्चै नै हाम्रो नै कुरा बुझ्नु नै आउनु भएको हो भने एउटा पब्लिकको भरोसा आएछ भने many things are possible after that impossible things become possible के अरे so when you don't have the trust of the public then for me nothing is possible and which is the problem at the moment. So you mean like जुनै पनि प्रोजेक्ट्स बनिँदाखेरि चाहिँ पब्लिक हियरिङ पब्लिक कन्सल्टेसन इज इम्पोर्टेन्ट हजुर पब्लिकलाई हातमा लिएर पब्लिक कसको लागि बनिन्छ एट दि एन्ड इट्स फर द पिपल अफ द सिटी होइन सो यो मेकिङ समथिङ ओके लाइक यो वेस्ट पोइन्टको ऊ त्यो भयो अरे यहाँनिर हामी यो ऊ त्यो बनिँदैछ है तपाईँलाई के लाग्यो भने पब्लिकले ओ दामी भन्यो भने ओके या फाइन होइन लाइक होइन यो त कस्तो बन्यो त हामीलाई त यो पो चिज चाहियो त्यो बनाइदेऊ न त्यसो भने so why aren't you like talking to the public? Okay, so since Sikkim चाहिँ one of the highest rainfall हुने ठाउँ पनि हो होइन सो त्यो कारणले गर्दा अलि very vulnerable to the natural calamities भयो अर्थक्वेकको पनि सिस्मिक जोन 4 मा पर्छ होइन सो त्यो कारणले गर्दा जस्तो प्रकारको स्ट्रक्चरहरू बनिरहेछ सिक्किममा नट ओन्ली द कमर्सियल स्ट्रक्चर बट इभन बिल्डिङ्सहरू पनि हेर्नुभयो भने अब ऱ्याम्प्यान्टली बिल्डिङ बनिरहेको देख्छौँ त्यो पनि मल्टी स्टोरेड बिल्डिङहरू बनिरहेछ सो कस्तो हुनुपर्ने या एक्चुली यु नो लाइक फ्यु इयर्स बिफोर सिक्किममा जो एउटा बाइलज हुन्थ्यो ग्याङटोककै कुरा गरौँ एउटा बाइलज हुन्थ्यो अलिकति त्यसमा उ त्यो हुन्थ्यो के अरे लाइक दे युज टु बी पिपल हु टेक एडभान्टेज अफ द पोजिसन होइन अब त्यो उहाँहरूले ग्याङटोकलाई जोन वाइज उ त्यो गर्नुभएको थियो के अरे भाग गर्नुभएको थियो जोन 1 जोन 2 जोन 3 जोन 4 जोन 5 डिपेन्डिङ अन तपाईँको त्यो जियोलोजी उहाँले राम्रो सर्वे गरेर नै ओके दिस इज मोर स्टेबल यहाँनिर तपाईँ जोन 1 मा 5.5 फ्लोर्स जानु सक्नुहुन्छ जोन 2 यु क्यान गो टु 4.5 फ्लोर्स जोन 3 अब त्यो हेरेर अब यहाँ जसो तल यो डिजल पावरको उतापट्टि इट्स लाइक अ सिङ्किङ एरिया त्यहाँनिर द्याट्स प्रब्ली लाइक एज लाइक लो हाइट रिस्ट्रिक्सन्स सो गर्दाखेरि वेदर इट वाज फलो टु द टी अर नट doesn't matter but the basis of that particular त्यो bylaw was very sound because it was based on geology होइन तपाईँको they used to be त्यसमै उ त्यो पनि हुन्थ्यो तर now lately what has happened is this is again because of I mean I'm going to like put my neck out and say that this is also because of the nexus between politics and businesses again goes back to like how political parties are funded हुन्छ नि सो त्यसमा चाहिँ के हुन्छ भने चाहिँ the business interests like become they kind of like start ruling the decision makers and उहाँहरूको त बिजनेसम्यानको त के छ उहाँको त धन्दा छ लाइक यु नो लाइक दे वान्ट टु म्याक्सिमाइज देयर स्क्वायर फुट एरिया दे वान्ट टु म्याक्सिमाइज द एरिया उहाँहरूले त अब जति गभर्मेन्टले दिनुहुन्छ उहाँले त्यति नै दे विल बिल्ड होइन गभर्मेन्ट दे केम अप त्यो हामीले जो पहिलाको बाइलजको कुरा गरेँ नि द्याट जोन 1 जोन 2 त्यसमा दे पुट अ क्लज विथ कल लाइक इट्स कल द पावर टु रिल्याक्स it was a clause actually to kind of like bypass this bylaw but what was that power to relax for the basis of what is it for the public good or not to came it's just like a clause which is a kind of a vaguish clause which gives them a lot of license so look our power to relax bhanepachi from 5.5 floors you can go to 6.5 7 floors okay whatever you know like tara from the power to relax has been abused. I wouldn't even say the use misused, you know, like so it has been abused to the sense that
from 5.5 floors, we are going to like now 14 floors. And तपाईँले त्यो फ्लोर हेर्नुभयो भने द्याट फ्लोर इज नट हाम्रो लाइक हाम्रो यो 10 फिटको फ्लोर होइन, द्याट इज लाइक 15-20 फिटको फ्लोर छ के अरे. त्यो स्ट्रक्चर नै अब त्यो 3 फुटको के अरे बिमहरू छ गर्दाखेरि we have flouted, I mean we are एउटा आफ्नै खुट्टामै बन्चौरा हाल्दैछौँ जस्तो लाग्छ, किनभने we are setting a precedent for the future. भोलिको दिनमा तपाईँले if you have this thing and then you want to make you have a land and you want to make a building and you want to go high, a lot of people they want to take advantage, land cost is very high, so they want to make maximum get maximum benefit from the land. Then you've set a precedent. तपाईँले भन्नु सक्नुहुन्छ कि अरे हामी चाहिँ 5.5 अन्त उहाँ चाहिँ लाइक 14 के हो अन्त भन्दाखेरि then the government is also in a position कि how are they going to kind of like tackle those kind of situations, so they put themselves in a very precarious position. So तपाईँले सोध्नु हुँदै थियो कि the rampant kind of all this, no, you can like यसको चाहिँ the problem that why these problems किन चाहिँ भएको भन्दाखेरि चाहिँ हाम्रो एउटा master plan चाहिँ छैन. Till now we don't have all cities which are like राम्रो पाराले जो सिटीहरू ग्रो गर्दैछ उहाँहरूको मास्टर प्लान हुन्छ. and the growth happens according to the master plan कि so that त्यो मजाले त्यो सबै मिलेर जान्छ नि त. यहाँनिर अब हामी मास्टर प्लान छैन, बनाएकै छ. तपाईँ हेर्नुहोस् है भोलिको दिनमा यु मार्क माई वर्ड्स लाइक त्यहाँनिर वेस्ट पोइन्टमा 400 वटा गाडीको पार्किङ बनिँदैछ. त्यो गाडी आएर लास्टमा चाहिँ कहाँ यो नेसनल हाइवेमा आउनु हो, किन अब यो डिजल पावरबाट आएर यहाँनिर यो पाल्चर स्टेडियमको यो उकालो बाटोमा आउने हो. त्यो 400 वटा गाडी चाहिँ कहाँनिर जाने अब त्यहाँनिर. सो त्यहाँनिर जाम हुन्छ कि हुँदैन भन्नुहोस्. लाइक वी नो वेन इट लाइक रिचेस द्याट पोइन्ट. सो have these things been like thought about, have these things been considered? So all these things get considered and त्यो लाइक चाहिँ factored in हुन्छ कि तपाईँको प्लानिङमै हुन्छ कि the planners they think about like the long term. So उहाँले प्लानै गर्नुहुन्छ. सो यहाँनिर हाम्रो प्लान भन्ने चाहिँ अब बनाउनु त बनाउँछ तर तपाईँले भनेको सो लाइक त्यो त्यो के इम्प्लिमेन्ट नहुने प्लान बनायो. सो इट्स नट, सो वी रियली निड अ प्लान. एन्ड जो मेरो क्याम्पेन थियो, सो मेरो वान अफ द मेन थिङ्स द्याट द रिजन अल्सो द्याट मलाई चाहिँ अब त्यहाँनिर पोसेर चाहिँ इफ आई कुड विन भन्दाखेरि चाहिँ जिएमसीमा पोसेर चाहिँ मेबी आई कुड बी द पर्सन कि आई वुड पुश फर द्याट गान्तोकको लागि प्लानिङ चाहिँ हुनुपर्छ भनेर चाहिँ. सो वाट डिड युर प्लान इन्क्लुड? जस्ट आई वान्टेड यु टु गिभ पोइन्टर्स. तपाईँले भन्नुहुँदै स्ट्रक्चर त्यत्रो हुनु हुँदैन, कतिसम्म चाहिँ स्ट्रक्चर हुनुपर्ने गान्तोकमा? आई वुड फलो द सेम लाइक जियोलोजिकल जो पहिलाको जो अकर्डिङ टु द जियोलोजी तपाईँको यो जग्गाले जे थाम्नु सक्छ त्यति नै तपाईँले बनाउनु सक्नुहुन्छ. बट प्लानिङ इज अ भेरी इन्टररिलेटेड. यसमा तपाईँको त्यो पानीको, बत्तीको, स्युवेज, स्टर्म वाटर ड्रेनेज, ट्राफिक, नट जस्ट ट्राफिक अन द रोड बट लास्ट मिनट कनेक्टिभिटी हुन्छ नि तपाईँको घर घरसम्म. तपाईँले अहिले हाम्रो बाटोमा तल्लो बाटो र मुनि बाटोको बिचमा तपाईँको त्यो बाक्लो भएको गाउँहरू लाइक डाँडा गाउँ मुनि छ यहाँनिर. इभन लाइक यहीँनिर नै डिपिएचकै त्यो पछाडिपट्टि छ. वेन आई वाज त्यो लाल बजारमा जाँदाखेरि लाल बजारको भित्रभित्र गल्ली भित्रपट्टि जाँदाखेरि देयर वाजन्ट इभन लाइक स्पेस फर त्यहाँनिर त्यो लास निकाल्ने खालको पनि जग्गा छैन के अरे त्यहाँनिर नि. सो वी क्यान से अल काइन्ड्स अफ थिङ्स लाइक यहाँनिर अब एमजी मार्गमा अलिकति टालकटिलिकहरू गरेर लाइक वी क्यान फिल गुड अबाउट इट. बट for me, the indicator about like the health of our society, the health of a city is like how is the most vulnerable people like living, under what conditions are they living? उहाँको जिन्दगी चाहिँ कस्तो पाराले उहाँले बिताउनु हुँदैछ. सो उहाँको हामीले त्यो whether we can improve their thing, then we can start talking about like okay. so it's a very integrated. So you want a well-researched, interconnected master plan? Okay. With public consultation. With public consultation, okay. So now let's come to just briefly, Yopani, because I don't want it to be too long podcast. So traffic is a major problem, Gangtokma. I know. So a lot of things are into the platter right now. People with different solutions coming up. So what do you think? तपाईलाई के लाग्छ गान्तोकको ट्राफिकको सल्युसन के हुन पर्ने? गान्तोकको अघि मैले तपाईँलाई भने जस्तो लाइक गान्तोकको जियोलोजी, गान्तोकको टेरेन, गान्तोकको एउटा त्यो हेर्दाखेरि हामीले जतिको रोड बनाउनु सक्यो, जति गाडी हुनसक्छ, सो द्याट हेज रिच अ काइन्ड अफ स्याचुरेसन पोइन्ट हामी पुगिसक्यो. बिकज रोड
प्लेन साइडमा त रोड आउके लाइक फ्रम 50 to you can make it 100 त्यो केही छैन होइन यहाँनिर वी क्यानट डु द्याट अब यो रोड जो बनेको छ यहाँभन्दा बेसी त हामीले गर्नु सक्दैनौँ सो द सल्युसन फर गान्तोक ट्राफिक इज नट रोड एन्ड गाडी होइन सो वी हेभ टु थिङ्क अबाउट लाइक नन मोटराइज फर्म्स अफ ट्रान्सपोर्ट होइन सो वान अफ देम इज लाइक रोपवे सो रोपवे पहिलादेखि नै कुरा गरिआएको एन्ड आई नो द्याट अहिले पनि लाइक द गभर्मेन्ट इज अल्सो वर्किङ अन अ solution to have like ropeway as a public transportation system. So ropeway can ropeway को चाहिँ के छ भने खुबी that it doesn't need much land ओ जग्गा जग्गामा मात्रै उहाँलाई त्यो टावर चाहिन्छ then you know rest of it is you're up in the air हैन so त्यो छ एउटा environmentally पनि is non polluting it's like on clean electricity like hydropower is it's green in a way it's clean energy so pollution हुँदैन अर्को तपाईँको त्यो रोडहरू बेसी बनाउँदाखेरि इट एफेक्ट्स द नेचुरल ड्रेनेज अफ हाम्रो द गान्तोकको वाटरसेड अब त्यो पानी पर्दाखेरि रोडहरू हुन्छ त्यहाँनिर पानीहरू आउँछ त्यहाँबाट पनि धेरै त्यो ल्यान्डस्लाइड्सहरू हुनसक्छ सो त्यसमा पनि प्रब्लम छैन सो एन्ड सो द्याट वे इट्स अ गुड सल्युसन सो रोपवे फ्रम कहाँबाट कहाँ बनिनु पर्यो होइन आई फिल द्याट रोपवे एज अ नेटवर्क जस्तो तपाईँ दिल्ली जानुभयो भने दे हेभ अ मेट्रो सिस्टम होइन तपाईँ इफ आई वान्ट टु गो फ्रम सिक्किम हाउस टु इफ आई वान्ट टु गो टु डियु आई गो टु द क्लोज बाई थिङ त्यहाँबाट गएर आई गो टु वाट एभर कनट प्लेस समथिङ एन्ड त्यहाँबाट आई चेन्ज टु अनदर थिङ एन्ड गो सो यहाँ पनि वी क्यान हेभ अ लाइन विच इज गोइङ दे क्यान बी वान लाइन फ्रम रानीपुल विच इज गोइङ अल द वे टु मेबी बोर्तुक एन्ड टु चानमारी साइड along the ridge so त्यहाँबाट you can drop down towards उतापट्टि Shari side यतापट्टि towards यता Siche development area this side so it's if I want to go from one place to the other I can take a ropeway then I can connect to another one then I can connect to another one I can get there तर it's not just ropeway like linked to pedestrians and I feel also escalators किनभने ropeway will go slightly longer distances होइन तपाईँको suppose I want to go from तपाईँको यहाँनिर तपाईँ अहिले DPH मा हुनुहुन्छ and I want to go to बजार अरे so instead of like going to the main road and getting a taxi म यहाँ कहाँ गएर हिँडेँ अरे so there could be also like escalators which are like connecting different like streets so you know you can go from यहाँ अलिकति माथि गयो अलिकति हिँड्यो from there I can go another place so a combination of walking, a combination of escalators and ropeways gardakheri we can have another layer of transportation on the city which is independent of cars पनि हुन्छ तपाईले त्यो गाडीहरुमा नि तपाईले जानु सक्नुहुन्छ तर एउटा we need another solution besides गाडी and roads. Okay, so now talking about the infrastructure bio jam bio so the I mean like the kind of the master plan that we always तपाईले बात गरिरहनु भएको छ विषयलाई लिएर so अहिले G20 भइरहेछ नि त सिक्किममा so त्यस खण्डमा B20 र स्टार्टअप 20 हैन इभेन्ट्सहरु भइरहेछ so I was just going through an report by Pankaj Dungal so he had mentioned about like in fact he has prepared a report about the Commerce and Industry Secretary, Karma Arbompo, had a presentation on Greater Gangtok. So, and Greater Gangtok, that too as a renewable energy city with, you know, the support from the, with partnering with the UAE. And because they have been receiving a lot of inquiries from, you know, Abu Dhabi and Tesma, the secretary had highlighted about the presentation about the need of a sustainable and renewable infrastructure bio, including ropeway connectivity, solid waste management technology, and a lot more. So how do you see that? Because this is quite interesting. I mean, the report is pretty long, but like it's quite interesting to learn ki Greater Gangtok with all this, you know, with the support from UAE and then sustainable renewable energy based and the infrastructure will be likewise. Do you think this is going to be the solution for the chaos that's really happening right now, basically in the capital? Yeah, it sounds really there's a lot of potential. Like I feel that मलाई थाहा छैन I mean when you're telling me what I'm coming to know so
it's good to know. I mean, that if we have people who are interested, like in developing Gangtok, and त्यही कुरा हुँदै थियो कि त्यही मास्टर प्लानकै कुरा हुँदै थियो, like solving our issues. So that's great news. Great news. So it also mentioned about like to make it a more livable city, and then with a lot of opportunities for community engagements, like कस्तो भने the hotels, educational institutions, research centers भयो हैन, and lot of things that can be less crowded भन्ने प्रकारको बनिन्छ भन्ने कुराहरू छ नि त. So now do you think you see the ray of hope, the kind of the chaos? No, I do see, like I'm a very optimistic person, and I always feel कि Sikkim is a very it's a precious place. It's for me it's a gem. हाम्रो जो क्लाइमेट छ, हाम्रो जो हाम्रो एउटा बायोडाइभर्सिटी छ, आई फिल यहाँको द पिपल अल्सो वी हेभ अ वन्डरफुल एउटा हाम्रो क्यारेक्टर छ. वी आर भेरी डिफ्रेन्ट फ्रम अदर पिपल. We have I think we are a compassionate, kind people, which you don't see nowadays so much. So I feel that Gangtok, khasma, I've always been saying कि Gangtok can be a wonderful place to live. हुन्छ नि, हाम्रोमा हावा पानी राम्रो छ. तपाईँले पानीको कुरा गर्नुहुँदै थियो, बट आई अल्सो नो द्याट ग्याङटोकको जो वाटर सोर्स छ रातेचु, इट्स अ ग्लेसियर फेड लाइक वाटर सोर्स. सो one of the main things which sustain like life is water, so we will always have water at least for the next couple of thousands of years, I think, so हामीले, if we can distribute that well, so we have the ingredients to make a really great place for ourselves. But we are our own worst enemy, so last ma chahi हामीले नै गएर we create a mess for ourselves, हुन्छ नि, and sometimes it's vested interest, sometimes it's just like short term thinking, sometimes it's not आफूले नै आँट नगरेर आफूले आफूलाई नै इज्जत नदिएको जस्तो लाग्छ कि हामीले होइन योभन्दा त हामी के खोज्नु, लाइक यतिको हाम्रो लागि ठिकै छ. बट वेयर वी क्यान बी एमिङ फर द स्टार्स, एन्ड लाइक वी क्यान बी एक्चुली लाइक थिङ्किङ अबाउट द फ्युचर, एन्ड लाइक कस्तो खालको सिटी हुनसक्ने. सो वी हेभ अल द इन्ग्रिडियन्ट्स आर देयर. वाट्स मिसिङ इज नाउ टु पुट आवर हेड्स टुगेदर. And जो तपाईँले रिपोर्ट भन्नुभयो, like I find it very interesting, and I hope that this new administration or the new तपाईँले जो Mr. Momko कुरा गर्नुभयो, is he the secretary of which department? Commerce and Industry. Okay. So we need actually the people from the UDHT to come on board, and and okay, now let's plan this well, and okay, what do we need to get this plan? Let's have public consultation. Let's see our strengths and weaknesses. Let's see the other thing, what I feel is we don't acknowledge our problems. We always trying to like look good, like we always trying to kind of like just like problems like just somehow sweep it under the carpet, and mathi chain chalaera matrai chillo parera, like we are very happy to do that. So but unless we actually get into the problems, hamro problem ke cha, like what are the problems, and let's solve those problems. Jara bara nai matsale at this opportunity, like when people are from abroad are willing to come and willing to invest, how do we make maximum use of those financial resources, and do the best thing which is for the future of हाम्रो future को लागि चाहिँ कसरी राम्रो गर्न सक्ने पाराले त्यो एटिट्युड लिएर गर्यो भने चाहिँ I feel like, in fact, this sounds quite promising and quite welcoming, the Greater Gangtok, because the report is pretty long. They've spoken about they will try to increase the value of tourism भन्ने कुराहरू भयो हैन, and then जुन चाहिँ blueprint of the city बनिन्छ, that will be made in such a way to attract investments from from sectors such as tourism, real estate, hospitals, and other ancillary sectors भन्नुभएको रहेछ नि त. So this seems quite promising and welcoming. Okay, now since you can this one thing, like when you said that this city will be for tourists and for investors and all, I feel the first and foremost priority, not tourists, not investors, people of Gangtok. So the city is for the local people first. If it's good for the local people, it will be good for investors, it will be good for tourists. But we cannot like straight away jump and think about like the tourists without thinking like for the local people first. So it has to work well for the local people. That's why तपाईँले जो ग्रेटर ग्याङटोक भन्नुभयो नि, okay, we can go talk about Rangka and Rumtek and Busok and Nandok, but we
एट द सेम टाइम हामीले ग्याङटोकभित्रकै प्रब्लम्सहरू हामीले लत्ता छोड्नु भएन के अरे वी हेभ टु सल्भ दिस No, I प्रब्लम्स mean, he has stated the plans also includes creating parks and spaces that will attract Nice, the nice, next nice. leg of investment, including hotels, educational institutions, and Okay. research centers. So I'm sure, I feel जुन चाहिँ report Pankaj ढुङ्गेलको यो report पढ्दाखेरि चाहिँ it's quite promising and welcoming. Okay, So nice. let's be very optimistic. Yeah. All right. So now we'll just move towards the conclusion, you know. Okay. So I just wanted to get some few insights about like, see, coming from a very professional background, getting into politics, then no worries that you couldn't be a part of the GMC, but still you can always put your thoughts forward through different platforms, you know. So त्यो कारणले देख्दाखेरि now see at the end गएर हामी जति नै डेभलपमेन्टको कुरा गरे भने पनि जति नै means you know like different aspects of the problems that we have कुरा गरे भने पनि पोलिसी लेभलमा नपुगिन्छ भने केही हुँदैन नि त सो त्यसले गर्दाखेरि चाहिँ आई फिल द lot of people should be now interested towards politics ni ta haina so because at the end the policy makers are the one who actually frames policies ni so how do you see now what kind of politics say exist garnu parne Sikkim ma and kasto khalke politicians aunu parne jasto लाग्छ तपाईलाई thank you like for this मैले बिर्सिरहेको रहेछु यो कुरा के अरे you know say like even I feel ki hamroma we have the bureaucracy and we have the political class हैन so the political politicians haru hamro rajniti ko hamro त्यो जो हुनुहुन्छ representatives हरुले चाहिँ their job is to frame policies to frame legislation and bureaucracy ले चाहिँ अब त्यसलाई implement गर्नु हो so बाटो देखाउनु त it is up to the politicians only and the bureaucrats are basically going to like have to implement that हैन so हामीलाई we need people who are the best people to frame these kind of हामीलाई त्यो बाटो देखाउनु लागि नै हामीलाई चाहिएको so that's where again अघि मैले त्यो कुरा गरेँ नि व्यक्तिगत पूजा and you know like this thing so I always think about like त्यो लाचेन and लाचुङको जुम्सा पिपन system क्या like so त्यहाँनिर पिपन is like a person who is taking care of the village for that year or 2 years and it's a job क्या like it's not that तपाईको एउटा glamorous thing कि अब त्यो गाडीमा चढेर अब नि साइरन बजाएर त्यो झन्डी and it's not that it's just like we need representatives हाम्रो एउटा political representatives like जो who have एउटा integrity को कुरा आयो तपाईले भन्नुभयो नि कस्तो खालके leaders do we need integrity very important people who are incorruptible people who cannot who are not interested in like making money for themselves एउटा obviously intelligence and एउटा caliber को कुरा हुनु पर्यो उहाँहरु अलिकति पढेको लेखेको नभए पनि अलिकति भए पनि intelligent हुनु पर्यो अलिकति ज्ञानी मान्छेहरु हुनु पर्यो and एउटा लामो सोचाइ भएको के अरे फ्युचरको लागि अलिकति भएको सिक्किमको माया भएको मान्छेहरु चाहिँ उहाँहरु आउनु पर्यो and यसमा I want to तपाईले मलाई एउटा मौका दिनुभयो भने I want to just like propose मैले यसो हेर्दाखेरि you know when I see the landscape हामीलाई चाहिँ किन because I feel that सिक्किममा त हाम्रो त्यस्तो मान्छे छैन र हामी किन त्यस्तो मान्छे छैन हाम्रो त्यो के अरे हाम्रो पोलिटिकल रिप्रेजेन्टेटिभ हुनु सक्नुहुन्न भन्दाखेरि चाहिँ I feel we have the representative I mean we have the people तर उहाँहरु र माथि हाम्रो त्यो चौकीमा पुग्नुको बीचमा चाहिँ there's something called like party हुन्छ नि so this पार्टीमा चाहिँ के हुन्छ भने पार्टीकै मान्छेकै भित्रको मान्छे जो पार्टीको लोयलिस्ट छ जो पार्टीको भित्रको एउटा पहिला पुरानोदेखि पार्टीको भित्रको एउटा इस्टाब्लिश भएको मान्छेहरूले नै टिकट पाउनुहुन्छ सो द पब्लिक आर नट गेटिङ द क्यान्डिडेट्स उनीहरूको जो अब उनले मनले खाएको मान्छेहरू चाहिँ अब त्यो उठ्नु नपाएर चाहिँ त्यो पार्टीको जो हाई कमान्डको मान्छेहरूले चाहिँ उहाँहरूलाई अब उठाउनुहुन्छ सो वी आर स्टक बिट्विन अब यु नो लाइक दिस पार्टीको रिप्रेजेन्टेटिभ वेल एज वी नो द्याट हाम्रो सोसाइटीमा देयर आर अदर पिपल उहाँहरूको
त्योभन्दा ज्यादा क्यालिबर भएको मान्छेहरू पनि हुनसक्छ सो द मोर आई थिङ्क अबाउट इट होइन द मोर आई फिल कि अब सिक्किम के हो लाइक इट्स अ स्मल प्लेस हाम्रो 32वटा कन्स्टिट्युन्सी छ लाइक एउटा कन्स्टिट्युन्सीमा वी हेभ लाइक 3-4,000 लाइक हाउस होल्ड्स हामीले के तीबाट इट्स लाइक अ स्मल इलाका इन सिलिगुडी लाइक यु नो लाइक 3-4,000 के अरे फ्यामिलीहरू होइन तीबाट नै हामीले छान्नु सक्दैनौँ के अरे एउटा लु यो मान्छे राम्रो छ लाइक एन्ड नर्मली गुड पिपल अब उहाँहरू होइन पोलिटिक्स म जान्दिनँ तर तपाईँहरूले नै लु अब ठेलेर लाइक तपाईँ आई मिन मान्छेहरूले नै उहाँहरूलाई नै पुरा अब जस्तो मलाई अब आम नट सेङ द्याट आई वान्ट टु स्ट्यान्ड फर इलेक्सन्स द्याट्स नट आइम सेङ जस्तो जिएमसीको टाइममा मलाई अब त्यो ठेलेर लाइक लु उठ भनेर मलाई जबरजस्ती गर्यो त्यस्तै पाराले लु एन्ड आई डिन्ट स्ट्यान्ड बिकज आई वान्टेड पावर एन्ड आई वान्टेड ग्लोरी होइन आई वान्टेड टु स्ट्यान्ड बिकज आई कुड सर्भ एन्ड होइन आई वान्टेड टु कन्ट्रिब्युट एन्ड मेरो लागि एउटा सेक्रिफाइस पनि थियो बिकज जितेको भए यु नो आई वुन्ट हेभ एड अ पर्सनल लाइफ अब म रात दिन अब त्यो काम गर्नुपर्ने नै थियो बट आई वाज रेडी फर द्याट सो त्यस्तो खालके मान्छेहरूलाई नै अब हामीले त्यो अब फकाएर हुन्छ कि जबरजस्ती गरेर हुन्छ कि त्यस्तो पाराले नै मान्छेलाई उठाएर हामीले वी हेभ द इन्टरनेट नाउ डेज सो हामीले राम्रो पाराले उहाँहरूलाई इन्टरनली पनि हामीले एउटा सेलेक्सन प्रोसेस अब उहाँहरूलाई डिबेटको लागि बोलाएर क्वेसन आन्सरको लागि बोलाएर विथ द्याट 2 or 3 एस्पिरेटिङ क्यान्डिडेट्स फ्रम द कन्स्टिट्युन्सीलाई यसो हामीले पनि चाल पाउँछ कि यो मान्छेको यतिको क्यालिबर रहेछ यो मान्छे ठिक रहेछ यो मान्छे अलिकति कस्तो लाग्यो भनेर त्यो मान्छेहरूलाई नै हामीले इलेक्सनमा उठाउनु सक्यो भने एन्ड हामीले सपोज हामीले 17जनालाई इन्डिपेन्डेन्टलाई हामीले त्यस्तो पाराले जिताउनु सक्यो भने हु आर पिपल अफ अब एकदमै त्यो भरोसावाला मान्छे साँचो मान्छे अलिकति ज्ञानी मान्छेहरू उठाउनु सक्यो भने देन हाम्रो यु नो वी क्यान बी थिङ्किङ अबाउट अ बेटर फ्युचर आइम नट सेङ द्याट दिस इज द बेस्ट पोसिबल सिनारियो बट दिस इज वान सिनारियो द्याट इज पोसिबल होइन किनभने पार्टी भन्ने बित्तिकै आफ्टर सम टाइम के हुन्छ भने त्यो पार्टीभित्र एउटा भित्रको मान्छे हुन्छ पार्टी बाहिरको मान्छे हुन्छ सो अलोङ द पार्टी देयर इज अ बााउन्ड्री एन्ड देन त्यो इलेक्सन इज फट विथ सच ए भेन्जेन्स कि त्यो पार्टीहरू उनीहरू एकदमै त्यो कट्टर भएर जान्छ एन्ड देन यु नो लाइक देन देयर इज एनिमिटी देन देयर इज भायोलेन्स सो पार्टीहरूलाई नै अब त्यो forget about the party through an independent way all we want at the end of the day is good governance हामीलाई राम्रो खालके हामीलाई मान्छे चाहियो who can deliver good governance for us किनभने हाम्रो भविष्य खतरामा छ I mean I feel like you know I mean to be very dramatic like at this rate I feel that हामीले दिनको दिन we are just like लत्ता छाड्दै जाँदैछौँ so how do we get हाम्रो गुड इलेक्टेड representatives in politics तपाईँको त्यो that's the root question and I just feel कि through the route of party politics I'm not so sure कि you know like we will be able to get the best from our society भनेर चाहिँ मलाई अलिकति I'm not so sure about that. So now we are winding up the podcast. Okay. So anything you'd want to wind up with, in fact. I wanted to just... Okay, thank you for the opportunity. कि मलाई यही बारेमा regarding this possibility of going, you know, dissolving, I mean like of trying to like see if there's party-less politics भनौँ न. So पार्टी बिनाको एउटा हामीले एउटा चुनावमा चाहिँ अब पार्टी इन्भल्भ नभएर इन्डिपेन्डेन्टकै कुरा गरौँ इन्डिपेन्डेन्टहरूलाई नै उठाउने एउटा के म अल द त्यो अडियन्स हाम्रो जो दर्शकहरू हुनुहुन्छ उहाँलाई पनि तपाईँलाई पनि एउटा प्रश्न सोध्दैछु कि यो तपाईँलाई के लाग्छ यो गर्नु सक्ने चिज हो कि होइन एन्ड कस्तो पाराले गर्नु अब यु नो कसले गर्छ त्यो हामीले त गर्नु त्यो वी क्यान टेल त्यस्तो सल्लाह गरेर एउटा केही न केही सल्युसन त निकाल्न सक्छौँ बट तपाईँले इफ यु फिल कि होइन यो दिशामा एउटा पोटेन्सियल छ यो गर्नु सक्ने कुरा हो अनि गऱ्यो भने राम्रो पनि हुनसक्छ भन्यो भने तपाईँ यु क्यान रिच आउट टु मी तपाईँ वेन द पडकास्ट कम्स आउट म तपाईँले कमेन्ट सेक्सनमा मेरो जिमेल कि मेरो के एउटा कन्ट्याक्ट दिइराख्छु एन्ड कि एउटा बाटो खोज्नु न अगाडि कस्तो पाराले अगाडि बढ्नुपर्ने किनभने
केही न केही एउटा उपाय त निकाल्नै पर्छ हामी अलिकति एउटा खाल्टामा पसिरहेको छौँ जस्तो लाग्छ मलाई नि अहिले सो वी निड टु फाइन्ड अ वे आउट अफ दिस एन्ड त्यति नै होला अब No, I mean like जुन चाहिँ कुरा राख्नु भयो I'm sure it's possible because it's democracy and then democracy it's not necessary that one has to be there for a lifelong or something has to change with time भन्ने कुराहरू so democracy it's people's call at the end जस्तो लाग्छ मलाई so now just winding up so will we be able to see now Kailash Pradhan in the future electoral politics like are you like trying to look forward in the elections in 2024 at the moment मेरो आफ्नै मनमा त केही छैन आई मिन आई एम भेरी तपाईँले जो सोध्नुभयो मलाई चाहिँ सिक्किमको सुर्ता चाहिँ पुरा छ सिक्किमको भविष्य पनि को लागि पनि हामीले केही न केही गरेन भने अहिले नै हो समय एन्ड आई फिल द्याट हाम्रो 24 को यो चुनाव पनि इट इज गोइङ टु बी अ भेरी एउटा हाम्रो लागि एकदमै एउटा के भन्नु एउटा इम्पोर्टेन्ट चुनाव हो किनभने जो हाम्रो अगाडि जो चोइसेस छ जो टु मेन पोलिटिकल पार्टिज हामीले दुवै पोलिटिकल पार्टिजको हामीले एउटा त्यसको एउटा रूप देखिसकेका छौँ अर्कोपट्टि आउँदैछ अल्टेक नेम्स होइन किनभने अब इट्स ओपन सिक्रेट अब बिजेपी पनि उनीहरू पुरा अब छुरी देखाएर अब उनीहरू रेडी छ अब आउनु लागि आई एम नट सो स्योर द्याट सिक्किमको लागि that's the right choice for us यतापट्टि अर्को मिस्टर गणेश राय एन्ड क्याप इट साउन्ड्स भेरी गुड आई मिन लाइक उहाँको कुराहरू मलाई एकदमै राम्रो लाग्यो तर अलिकति मलाई आई वान्ट टु अलिकति एक्सप्लोर मोर अल्सो वेयर दे गेटिङ द फन्डिङ फ्रम बिकज इट्स भेरी इम्पोर्टेन्ट कि वेयर द फन्डिङ इज कमिङ फ्रम किनभने तीबाट नै कुरा बिग्रेर जानुसक्छ सो उहाँहरूको पनि जस्तो क्वेसन मार्क ओभर द्याट मेरो आफ्नै चाहिँ आई एम मोर इन्ट्रेस्टेड इन लाइक पुसिङ दिस आइडिया होइन आई वुड लाइक टु बी लास्ट टाइमको तपाईँ जिएमसीको इलेक्सनमा जस्तो मेरो 3वटा साथीले चाहिँ मलाई चाहिँ अब त्यो अब त्यो जबरजस्ती गरेर नै अब त्यो पुस गरेर उठाए नि दिस टाइम आई वुड लाइक टु बी द्याट अदर दोज 3 पिपलकै रोलमा अरू साथीभाइहरूलाई लिएर नै लु अब तिमी उठ न भनेर आई वान्ट टु बी पुसिङ अलोङ द्याट डिरेक्सन मोर देन एक्चुली मलाई आफै आई डोन्ट ह्याभ एनी त्यो भित्रबाट नै म उठ्छु भनेर केही पनि छैन तर अब मलाई इफ देयर इज अ पुस फ्रम पब्लिक कि ओके लाइक यु नो द्याट यु नो लाइक यु हेभ टु गरेर गऱ्यो भने चाहिँ लाइक इफ इट कम्स टु द्याट देन आई एम स्टिल ओपन टु द आइडिया बट एट द मोमेन्ट लाइक आई डोन्ट ह्याभ एनी त्यस्तो खालके एकदमै त्यस्तो केही पनि छैन So anyway, so thank you so much for joining for the podcast. In fact, your main uddesha podcast ajuko jun चाहिँ episode गर्नु चाहिँ is to talk about more about the problems and the solution. Okay? But I wanted to alikati give a taste of the thoughts and perspective for the actually development of the basically the capital centric भनौँ न अहिले होइन त्यसलाई लिएर दिन चाहेको छौँ नि त यो पडकास्टबाट हामीले तर फेरि पोलिटिक्स इज समथिङ द्याट त्योबाट टाढा बस्न सक्दैन क्या त्यो सब्जेक्ट आइहाल्छ कि एट द एन्ड इज द पोलिसी अथवा पोलिटिक्स द्याट्स गन एक्चुली कन्ट्रोल अ लट अफ थिङ्स नि त सो त्यसले गर्दा थ्याङ्क यू फर पुटिङ फरवर्ड यर इन्डिपेन्डेन्ट थट्स एन्ड पर्सपेक्टिभ्स एलोङ विथ यर पोलिटिकल अन्डरस्ट्यान्डिङ्स पनि क्या त्यसको निम्ति तपाईँलाई म एकदमै धन्यवाद दिन चाहन्छु एन्ड आई लुक फरवर्ड टु हेभ इन मोर भिडियोज इन्टरभ्युज द्याट वी हेभ इन फ्युचर एज वेल थ्याङ्क यू सो मच फर गिभिङ मी द अपर्च्युनिटी अन दिस प्लेटफर्म या सो एनिवे जति पनि सिक्किम क्रोनिकलको भ्युअर्स हुनुहुन्छ सो उहाँ हुनुहुन्थ्यो कैलाश प्रधान एन्ड आर्किटेक्ट अफ कोर्स एन्ड भेरी कन्सर्न सिटिजन जसले इनफ्याक्ट हि एन्टर्ड इन्टु पोलिटिक्स बिकज हि वान्टेड टु ब्रिङ द्याट एक्सन ओरिएन्टेड चेन्ज तर इलेक्टोरल पोलिटिक्समा नम्बर्सको हुन्छ नम्बर्समा मेबी हि कुड नट डु मच बेटर सो त्यो कारणले गर्दा इज नट इन द जिएमसीमा तर बट स्टिल उहाँले आफ्नो पोलिटिकल थट्स उहाँको डेभलपमेन्टलाई लिएर आइडियाज नोसन्सहरूलाई आफ्नो विभिन्न प्लेटफर्म्समा अगाडि राखिरहनु भएको छ सो वी निड आई गेस मोर पिपल विथ इन्डिपेन्डेन्ट थट्स एन्ड पर्सपेक्टिभ र उहाँहरूलाई पनि हामी फ्युचरमा यो पडकास्टमा निम्ताउनेछौँ त्यसै क्रममा हाम्रो पडकास्ट तपाईँलाई कस्तो लाग्दछ हामीलाई कमेन्टमा पनि भनिदिनुहोस् र फ्युचरमा गएर अन्य व्यक्तित्वलाई हामीले यहाँ निम्ताएर तपाईँहरूको अगाडि उहाँहरूको माइन्ड्सलाई इनफ्याक्ट उहाँहरूको
थट्सलाई तपाईँहरूको अगाडि हामी राख्ने चेष्टा गर्नेछौँ र वान्स अगेन जति पनि हाम्रो गेस्टहरू आउनुहुन्छ इट्स नट अबाउट टार्गेटिङ टाइम बट या वी वान्ट टु मेक थिङ्स एकाउन्टेबल इनफ सो थ्याङ्क यू फर वाचिङ द पडकास्ट थ्याङ्क यू सो मच